यहाँलाई नमस्कार। मेरो नाम कनक मणि दीक्षित, म हिमाल खबर पत्रिकाको प्रकाशक तथा लेखक पत्रकार। आज हामीले हिमाल खबर पत्रिकाको पुनर्जागरण को सन्दर्भ मिलाएर कार्यक्रमको थालनी गरेका छौँ। अब हिमाल पत्रिका मासिक भएको छ। यस अगाडि डेढ वर्ष अगाडि जब कोरोनाको बन्दाबन्दीको सन्दर्भमा हामीले हाम्रो छापा पत्रकारिता बन्द गऱ्यौँ र अनलाइनमा गयौँ himalkhabar.com, त्यसको अब ठिक डेढ वर्षपछि हामीलाई लाग्यो कि पाठकको सामु कागजे पत्रिकाको आवश्यकता पर्दछ, त्यसैले यो छापिएको छ आजैको दिन एक भदौ। र हाम्रो आवरणको स्टोरी नै छ फर्किए देउता, र फर्किए देउता फर्कियो हिमाल खबर पत्रिका, एकजनाले ट्विटरमा भन्नुभयो जस्तै। आज हामीले जुन विषय यो आवरणमा को लागि टिपेका छौँ, यसै सन्दर्भमा नेपालका यस विषयका विशेषज्ञ, मूर्ति चोरी भएर विदेशिएका नेपाली देवदेवी, बुद्ध बोधिसत्व तथा अन्य मूर्त सम्पदा, टुँडाल भन्नुहोस् या चाहिँ नि पूजाआजाको सामग्री भन्नुहोस्, पुरातात्विक पनि भन्न नमिल्ने हाम्रो नेपालको र विशेष गरी यो उपत्यकाको जीवित सम्पदाका प्रतिनिधि विदेशमा गएका छन्, कतै स्टोरेजमा छन्, भण्डारणमा छन्, कतै कतै चाहिँ नि तिलिक्क परेर म्युजियमहरूमा बत्तीको मुनि राखिएका छन्, कलाको वस्तुको रूपमा, एउटा देव या देवी या भगवान्को रूपमा नभइकन। यही विषयको विशेषज्ञ हुनुहुन्छ उतापट्टि रविन्द्र पुरीजी, प्रख्यात पुनर्संरचना रिकन्स्ट्रक्सन र चाहिँ नि आर्किटेक्ट त हुनुहुन्छ नै, भक्तपुरमा उहाँले धेरै काम गर्नुभएको छ। यसको साथसाथै रविन्द्रजीले आफैले जसेको एउटा काम गर्नुभएको छ, एउटा म्युजियम खोल्नु भएको छ जहाँ मानिसको, जनमानसको दिमाग घचघचाउनलाई चोरिएका मूर्तिहरू छानी छानिकन ती मूर्तिहरूको हुबहु प्रतिलिपि बनाएर उही मेटेरियल, उही सामग्री प्रयोग गरिकन, उता कालो ढुङ्गा छ पनि यो पनि कालो ढुङ्गा, उता सिङ्गमर्मर छ पनि यो पनि सिङ्गमर्मर, त्यसरी उहाँले आफ्नै तर्फबाट ठुलो योगदान गर्नुभएको छ नेपाली समाज र नेपाली संस्कृतिको लागि। यस्तै गरी स्वस्ति कायस्थराज भण्डारी, उहाँको विशेषता नै लेक्चरर अफ म्युजियम स्टडिज लुम्बिनी युनिभर्सिटीमा, र उहाँ कला पारखी मात्र नभइकन कलाको क्युरेटर हुनुहुन्छ नेपाल आर्ट काउन्सिलमा। मलाई के लाग्यो भनेदेखि यो विषयमा स्वस्फूर्त हिसाबले यही अङ्कमै उठेको विषय नहुनसक्छ, अन्य विषय पनि हुनसक्छन्, ती कुरालाई लिएर हामीहरू अगाडि बढौँ। मुख्य कुरा म एउटा कुरा राखिहालौँ यहाँहरूलाई, सिधै स्वस्तिजीलाई नै म भनौँ। मलाई के लागिरहेछ भने नेपालमा धेरै कुराहरू हामी अरूहरूले गरिदिएको कारणले हामी यहाँ अगाडि बढ्छौँ। कसैले भनिदिन्छ पश्चिमा मुलुकमा, तिमीहरू नेपालमा चाहिँ नि मूर्ति चोरी भइरहेछ, तिमीहरू केही गर न भनेपछि, अनि हामी अक्सर त्यस्तै गरिकन चाहिँ नि लागिपर्ने चलन छ। तर मलाई एउटा कुरा के लागेको छ भनेदेखि, यो नेपालको मूर्ति चोरीको सन्दर्भमा जो लागि परे त्यो चाहिँ नि नेपालभित्र नै बाट उठेको एउटा खालको ऊर्जा हो जस्तो लाग्यो मलाई। तपाईँले यो विषय कति गहिरो गरी हेर्नु भएको छ, र तपाईँलाई यो लाग्छ कि लाग्दैन? मलाई लाग्छ कि अब यो मूर्ति चोरी भएको चाहिँ हाम्रो अलिकति चोरी हुन थालेको चाहिँ अलिक पछाडि 1960s हुन थालेको हो, अनि यसको बारेमा लेख्नु भएको चाहिँ हाम्रो दुईजना आर्ट हिस्टोरियन्सहरू हुनुहुन्छ, एकजना हाम्रै नेपाली लेन्सिङ बाङदेलज्यू, उहाँले स्टोलन आर्ट अफ नेपाल भनेर 1989 किताब निकाल्नु भएको छ, त्यसले चाहिँ राउन्ड अबाउट 225 मूर्ति
को बारे में चित्रण चित्र सहित अनि बिफोर आफ्टर पनि अलिकति दुई धेरै न भनौ कतिवटाको चाहिँ बिफोर आफ्टर को पनि चित्र राख्नु भएको छ। अनि त्यसपछि एकजना जर्मन स्कॉलर हिस्टोरियन आर्ट हिस्टोरियन जर्गन शिक्स भन्ने उहाँले पनि लेख्नु भएको थियो 1997 मा अबाउट 10 years लेटर अप्रोक्सिमेटली 10 years लेटर। अनि उहाँले चाहिँ 186 इमेजेसहरू रिकर्ड गर्नुभएको छ। अनि त्यो सँगसँगै अहिले 2015 चाहिँ एकजना वा स्विडिस हो कि अमेरिकन हो मलाई अलिक कन्फ्युजन छ, जोइलिन डेभिस भनेर एकजना आर्टिस्ट हो उहाँ, तर उहाँलाई चाहिँ यहाँ नेपालमा 2003 आइराख्नु भएर उहाँलाई नेपालको कन्टेम्परेरी आर्टमा चाहिँ उहाँलाई उहाँ आर्टिस्ट नै हुनुहुन्छ है, उहाँ हिस्टोरियन होइन उहाँ आर्टिस्ट नै हुनुहुन्छ। कन्टेम्परेरी आर्टमा चाहिँ उहाँलाई त्यति धेरै इन्ट्रेस्ट लागेन यहाँ आउनुहुँदा। अनि यहाँ आउनु भएपछि चाहिँ उहाँले जुन नेपालीहरूको लगाव या अट्याचमेन्ट टु द ट्यान्जिबल हेरिटेजेस द्याट वी ह्याभ एन्ड द लिङ्क अफ द ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल मूर्त र अमूर्त हेरिटेजेसहरूको लिङ्कमा उहाँलाई धेरै चासो लागेर उहाँले त्यसमा अलि इन्ट्रेस्ट दिनुभयो। अनि त्यसपछि उहाँले चाहिँ धेरै मूर्तिहरू हराएको भनेर थाहा पाउनु भएपछि उहाँले एउटा एकदमै राम्रो एक्जिबिसन गर्नुभएको थियो ठ्याक्क भूकम्प भएको बेलामै 2015 त्यही बेला नै उहाँको एक्जिबिसन भइराखेको थियो नेपाल आर्ट काउन्सिलको ग्यालरिजहरूमा। उहाँ सँगसँगै अहिले रिसेन्टली चाहिँ अर्को जर्मन स्कलर उल्रिक वन श्नाइडर भन्ने स्कलरले चाहिँ झन्डै 2000 मूर्तिहरूको रेकर्ड गरेर यत्रो मोटो मोटो पुस्तक दुईवटा बनाउनु भएको छ। आई थिङ्क इच पुस्तक इज अबाउट 5 kilos, एकदम ठुलो मोटो छ। त्यसले अब त्यो यो पुस्तकहरूको बारेमा मैले किन भनिराखेको हो भने चाहिँ दिज आर डक्युमेन्टेसन्स। डक्युमेन्टेसन भयो भने न हाम्रो हराएको सामानको हामीले प्रुफ गर्न सक्छौँ कि यो पहिला हामीका थियो। अब रेकर्डै छैन भने हाम्रो सामान हरायो भनेर त भएन। अब मेरो घरबाट केही सामान हरायो भनेर मैले पुलिसमा कम्प्लेन गर्यो भने त्यसको रेकर्ड के छ र तपाईँका त्यो भएको भनेर भन्नुहुन्छ। सो इन द सेम वे बुक्सहरूमा त्यसरी रेकर्ड भएको चाहिँ यो रिसेन्ट 2021 निस्केको उल्रिक वन श्नाइडरको बुक चाहिँ स्टोलन इमेजेसको होइन, तर लेन्सिङ बाङदेल र जोर्गन शिक्सको चाहिँ अबाउट स्टोलन इमेजेस हो। त्यो सँगसँगै अब पहिला अघि कनक दाईले भन्नुभयो जस्तै हामी आफैमा चाहिँ त्यति जागृत भएको थिएनौँ हामी नेपालीहरू। मूर्ति हरायो ल ठिकै छ, हामी चाहिँ कनक दाईको आर्टिकलमा पढे जस्तै हाम्रो कर्ममा हामी धेरै डिपेन्ड गर्छौँ। अब हरायो, अब त्यो मूर्ति कहाँ गयो, ठिकै छ भनेर हामी त्यस्तो विचार गर्छौँ। अब कतिवटा चाहिँ खण्डित भएर पनि चोरी भएको छ। अनि फेरि हाम्रो रिलिजियस टेक्स्टहरूले चाहिँ खण्डित मूर्ति बिग्रेको मूर्तिहरूलाई पूजा गर्नुहुन्न, नयाँ रिप्लेस गर्नुपर्छ भनेको कारणले पनि होला कि हामीले चाहिँ यसरी त्यति धेरै यो मूर्ति फिर्ता गर्नको लागि हामीले पहिला भनौँ अहिलेको कुरामा त एकदम फरक भएको छ चासो नदिएको। तर अहिलेको सन्दर्भमा आई थिङ्क पास्ट 20-15 years भित्र चाहिँ नेपालीहरू आफै एकदमै जागृत भएर डिफ्रेन्ट अर्गनाइजेसन्सहरू खोल्या छ। फेसबुकमा तपाईँहरू 4-5 पोर्टल देख्नुहुन्छ, यहाँ रोशन मिश्राजी हुनुहुन्छ, सरी उहाँको दाईको नाम पनि याद आयो सँगसँगै, रोशन मिश्राजी हुनुहुन्छ, उहाँले ग्लोबल नेपाली आर्ट भनेर जुन नेपालको आर्टहरू बाहिर म्युजियम्सहरूमा या कतै प्राइभेट कलेक्सनमा भएको उहाँले अनलाइन पोर्टल खोल्नु भएको छ। त्यस्तो अवेरनेसको क्याम्पेन्सहरू भइराखेको छ। अनि मलाई लाग्छ कि यस्तो अवेरनेसको क्याम्पेन चाहिँ हामी अलि जागृत कम्युनिटी मात्रै होइन, यो चाहिँ एकदमै सर्वसाधारण ले पिपलसम्म जानुपर्छ जस्तो लाग्छ मलाई यो कन्सेप्ट चाहिँ। ओके रविनजी, थ्याङ्क यू स्वस्तिजी, फेरि फर्केर तपाईँ आउँला। रविनजी, म एउटा अर्को प्रश्न पछि गर्छु, सुरुमा एउटा कुरा गरिहाल्छु। मैले भने कि हामी नेपालीहरू नै लागि परेका छौँ भन्दाखेरि त तपाईँले जब यो म्युजियम सुरु गर्नुभयो नि, म्युजियम अफ लस्ट आर्ट स्टोलन आर्ट है, त्यो गर्दाखेरि त तपाईँ
लाई मानिसहरूले कस्तो मूर्ख रहेछ भनेर नि, यो दुई दशक अगाडि कुरा हो, मूर्ख नै भने होला नि त। भक्तपुरमा एउटा म्युजियम खडा गरेर चोरिएको मूर्ति भनेर छ, मान्छेहरूलाई अरूलाई वास्ता छैन, तपाईँलाई वास्ता भयो। अब तपाईँले एउटा कुरा चाहिँ नि यसै पनि अलिकति सेटिस्फ्याक्सन हुँदो कि अरूले पनि यो आइडिया टिप्दैछन् भनेर समुदाय बन्दैछ, तर त्यो सुरुवातमा तपाईँलाई केले अगाडि बढायो यो म्युजियम अफ स्टोलन आर्ट खडा गर्नलाई, बताइदिनुहोस् न। मैले चाहिँ अब म्युजियम अफ स्टोन आर्टको आइडिया चाहिँ मलाई 2002 आएको हो। र त्योभन्दा अगाडि नै मैले 2000 चाहिँ भक्तपुरको नमुना घर बनाइसकेको, र मैले त्यो नमुना घर बनाउँदाखेरि पनि मलाई चाहिँ सत्य भन्ने मान्छे कोही पनि थिएन होइन। मैले जिटिएसको जागिर छोडेर एउटा कुखाको स्टोर किनेर बनाउन थाल्दाखेरि चाहिँ त्यो बेला पनि सबैले मलाई बौला नै भनेका हुन्। तर मैले के चाहिँ अनुभव गरेँ भन्दाखेरि समस्या के रहेछ त भन्दाखेरि, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उनीहरूमा अवेरनेस नै रहेन सर होइन। जब मैले नमुना घर रेडी हुने बित्तिकै त त्यसले यति पपुल्यारिटी पाएँ कि होइन, हजारौँ मान्छेहरू आएर भिजिट गर्न थाले। र जसले मलाई बौला भन्थ्यो उहाँले पनि मेरो घर पनि रिस्टोर गर्दैन भनेर भन्न थाल्यो होइन। त मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि, समस्या नै अहिले पनि, अहिले पनि समस्या नै के हो त भन्दाखेरि, हाम्रो उच्च ओहदामा बसेका व्यक्तिहरू राजनीतिज्ञहरूमा यो अवेरनेसको कमी छ, राजनीतिज्ञमा अवेरनेसको कमी होला। तर जब आफ्नो टोलको मूर्ति चोरी हुन्छ, भन्नुहोस्, अनि त्यसपछि अब यता अब सम्पदामा त अलिकति मान्छेको रुचि बढ्दै गयो। अनि अर्को फेरि जल्दो बल्दो समस्या के थियो त भन्दाखेरि मूर्ति चोरी, मूर्ति चोरीमा चाहिँ अवेरनेस कसरी ल्याउने होला भनेर म दिनरात भरिन थालेँ। अनि घोरेन खाल्दा थाल्दै, अनि हामीले 2002 म मूर्तिकार पनि हुँ, र 2002 म लगायत अब तिनजना हामी चारजना भएर एउटा एक्जिबिसन गराएको थियौँ। त्यो एक्जिबिसन गर्दा गर्दै मलाई चाहिँ के आइडिया आयो भने, चुनिएका मूर्तिहरूको चाहिँ हामीले हुबहु चाहिँ कपी बनाएर नै एउटा म्युजियम बनाउने हो भने त त्यसले चाहिँ अवेरनेस ल्याउन सक्छ होला भन्ने चाहिँ मलाई सोच आउँदा आउँदै, त्यो सोच कसरी डेभलप हुनु भयो भन्दाखेरि, अब म चाहिँ नि नेपालबाट सोधिँदै गएका एकदमै भ्यालुएबल अथवा मिनिङ राख्ने 50 मूर्तिहरू रेप्लिका बनाउँछु, र त्यो रेप्लिकाहरू एक्जिबिट मात्र गर्ने होइन कि त्यो म्युजियमलाई यस्तो छ ड्रामाटाइज गर्ने कि कुनै पनि नेपाली त्यो म्युजियमभित्र छिर्दाखेरि उसको मन रोस् भन्ने त्यो उद्देश्यका साथ नै, अनि मैले चाहिँ त्यो अनि मन रोयो त होइन, त्यो तपाईँले अहिले म्युजियम तयार भइसक्यो भन्नुभयो, अहिले हामी जति पनि रेप्लिकाहरू तयार गरेको छौँ हामी एउटा ग्यालेरीमा राखेका छौँ, तर म्युजियम चाहिँ रेडी भइसक्यो। तर हाम्रो लागि त्यो म्युजियम भयो, रेप्लिकाहरू बनेछन्, यो औपचारिकताको हिसाबले म्युजियमको नाम होस् नहोस्। मेरो प्रश्न तपाईँलाई कि त्यहाँ जब नेपाली नागरिकहरू, टोलवासीहरू, समुदायका मानिसहरू आउँछन्, उनीहरूको मन रोला भनेर तपाईँले त्यो गर्नुभयो नि, त्यो रोएको पाउनु भएको छ त? होइन, रोएको भन्दा पनि अहिले त कस्तो छ भने, जस्तै अब एकवटा म उदाहरण दिन चाहन्छु, एउटा फर्पिङको सरस्वतीको मूर्तिको म उदाहरण दिन चाहन्छु, जुन तपाईँको पत्रिकामा पनि चाहिँ धेरै अगाडि नै होइन, त्यो भनौँ अब म आज मलाई एकदम खुसी लागेको छ, म यहाँ छु, तपाईँले बोलाएर आएको छु। त्यति बेला जति बेला मलाई यो सोच आउनु थाल्यो, त्यति बेला यस विषयमा लेखिने भनेको हिमाल र नेपाली टाइम्समा मात्र थियो, त्यति बेला त्यति अवेरनेस नै थिएन। र तपाईँ त्यति बेला तपाईँको हिमालमा आउँदाखेरि म एकदमै त्यो आवरण तस्विरै थिएँ, आवरण तस्विर नै दिएको थियो। र त्यही सरस्वतीको मूर्तिको चाहिँ एउटा म एउटा कुरा भनिहालौँ हाम्रो श्रोताहरूलाई, त्यो सर फर्पिङको कमल पोखरीमा अवस्थित एउटा सरस्वतीको मूर्तिमा चोर्नलाई पुरै मूर्ति चाहिँ नि गरौँ भएको हुनाले पछाडिबाट घनले हिर्काएर टाउको छिनालेर शिर छिनालेर लगेको हो, त्यो फर्केर आएको छ, त्यसको सन्दर्भ छुट्टै भयो। तर अब बताउनु चाहिँ अब त्यही मूर्तिको प्रसङ्गमा, अब हामीले त्यो मूर्तिको हुबहु रेप्लिका बनाइसक्यौँ होइन, तर रेप्लिका मात्र बनाएनौँ हामी, अब त्यो अनुसन्धान गर्ने क्रममै हामी त्यहीँ गएर एकजना वृद्ध आइमाईको चाहिँ हामीले भिडियो हामी चाहिँ भिडियो क्लिप छ, त्यो भिडियो क्लिपमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, म चाहिँ सधैँ आएर यो मन्दिरमा पूजा गर्थेँ होइन, म बिहान उठ्ने बित्तिकै म यहाँ कमल पोखरीमा आएर मुख धुन्थेँ, अनि यहाँ चाहिँ म पूजा गर्न आउँथेँ। हिजोसम्म छ, आज आउँदाखेरि त मूर्तिको टाउको छिन्दिरहेको, अनि म यही ढुङ्गामा बसेर म चाहिँ यहाँ 2 रहेँ, मेरो लोग्ने मर्दाखेरि पनि म त्यति रात थिइनँ भनेर उहाँले फेरि आँसु झार्नुहुन्छ कि, भनेपछि त्यो अब त्यहाँ रेप्लिका छ, रेप्लिकाको सँगै हामीले त्यो क्लिप पनि राखेको छौँ होइन। हामीले जति पनि मूर्तिहरू बनाएको छौँ त्यो सबै मूर्तिले एउटा स्टोरी बोकेको छ होइन, भनिहाल्ने हामीले चाहिँ
अब त्यो सबै तयार भइसकेपछि हामी त्यो म्युजियममा नि यस्तो छ ड्रामाटाइज गर्छौँ कि मलाई के विश्वास छ भने कुनै पनि नेपाली त्यहाँ छिरेपछि उसको मन हुन्छ भन्छ। किन त भन्दाखेरि दुर्भाग्यवश हाम्रो देश चाहिँ लक्षक नै भक्षक भएको थियो होइन, जसले त्यो संरक्षण गर्नुपर्ने हो उहाँहरूले गरिरहनु भएको छैन। त्यो भएको हुनाले एउटै मात्र आशा मैले देखेको के छ त भन्दाखेरि यदि कम्युनिटी आफै तात्यो भने चाहिँ त्यो संरक्षण हुन्छ होइन। कम्युनिटी चाहिँ राति केही आवाज सुन्यो भने तातो ओछ्यान छोड्न पनि रेडी हुनु पऱ्यो, मरिन्छ भनेर बाहिर निस्किन पनि तयार हुनु पऱ्यो या होइन। त्यसमा त्यो तयार कसरी बनाउनु त भन्दाखेरि यो म्युजियमले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उनीहरूको मन गुहाएर होइन त्यहाँ मेरो म्युजियम छिरेर निस्केपछि चाहिँ अब चाहिँ म ठाउँ मेरो ठाउँ बचाउँछु भन्ने चाहिँ त्यो उनीहरूमा त्यो हुटहुटी जगाइदिनु मन रुने कुरा यो इमेजबाट हजुर यहाँहरू सबैले राम्रै चिन्नुहुन्छ। तपाईँले हुनुहुन्थ्यो यो फर्केर आउँदाखेरि मूर्ति होइन यसको नि हामीले रेप्लिका बनाइसकेको धेरै अगाडि नै त्यही त एक्ज्याक्ट हो त्यो हाम्रो म्युजियम भक्तपुरमा त्यो पनि छ। यो पाटनको पटको टोल यो चाहिँ नि पाटन दरबारकै कृष्ण मन्दिरभन्दा पश्चिम एउटा गल्ली पार गरेपछि आइपुग्ने एउटा मन्दिर छ त्यहाँ रहेको चाहिँ नि लक्ष्मीनारायण वासुदेव कमलाज यो मूर्ति 1984 चोरी भयो। 1986 सदबीज भन्ने लिलाम घरको क्याटलगमा $25,000-$35,000 भनेर हो क्या र यो चाहिँ नि विज्ञापन गरियो। त्यसपछि यो बिक्यो 86 कता गयो कसैले थाहा भएन र उहाँले नाम गर्नुभएको जय लिन डेभिस उहाँ कलाकार उहाँलाई चाहिँ नि यो मूर्तिको बारेमा उहाँले कला गर्नुभएको थियो यो मूर्तिलाई नै विषयवस्तु बनाएर त्यसैले यो मूर्तिको बारेमा उहाँलाई राम्ररी थाहा थियो कस्तो मूर्ति भनेर र उहाँले चाहिँ नि सोसियल मिडियामा चाहर्नु हुँदो रहेछ हप्ताको एकचोटि अमेरिका फर्केपछि अनि त्यो गर्ने क्रममा एउटा नेपाली अमेरिका बस्ने नेपालीले म्युजियम छिरेर खिचेको तस्विर फेसबुकमा हो या कता राखेको रहेछ त्यहाँबाट जय लिन डेभिसले पत्ता लगाइहाल्नु भयो यो त डालस आर्ट म्युजियम टेक्सासमा रहेको म्युजियममा त यो त नेपालको भनेर नेपालको मात्र होइन पटको टोलको भनेर अनि त्यसपछि राम्रै एउटा अन्तर्राष्ट्रिय अभियान चल्यो जसमा सरकार नेपाल सरकार पुरातत्व विभाग नेपाल नेपाली दूतावास हुँदाहुँदा अमेरिकाको FBI इन्भेस्टिगेसन एजेन्सी सबै लागि परेर तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि छिटै नै यो नेपाल फर्कियो। पाटन नगरपालिकाले पनि यसलाई ल्याउनको लागि पहल गर्यो धेरै कुरा भयो। अब यो मूर्ति आफ्नो स्थानमा फर्किने यात्रामा अहिले पाटन म्युजियममा आएर बसेको छ। यो कोरोनाको पहिलो लहर र दोस्रो लहरको बिचमा आएको हुनाले उता गएर बसेको छ। हाम्रो बुझाइ चाहिँ यो पटको टोलमा जान्छ। मेरो प्रश्न पहिला स्वस्तिजीलाई त्यसपछि रविन्द्रजीलाई मूर्तिहरू हजारौँ मूर्तिहरू विदेशिएका छन् तिनीहरूमध्ये 100 चाहिँ नि डिस्प्लेमा छन् बाँकी 1000 त स्टोरेजमा छन् म्युजियमको अनि प्राइभेट कलेक्टरको त स्टोरेज भए पनि नभए पनि कसैले देख्न पाउने कुरा भएन त्यो त कता कता छन् झन् पत्ता लगाउन गाह्रो। फिर्ता लिएर आयो भनेदेखि चलन के छ भनेदेखि आउन त आउँछ फिर्ता र चोरी भएको भनेपछि चाहिँ नि कोही कोही अहिले आफ्नो स्वामित्व ठान्ने कलेक्टरहरूले त दिइ पनि हाल्छन्। त्यसै गरी सरस्वतीको मूर्ति पनि फिर्ता आयो अघि तपाईँले भनेको सरस्वतीको शिर तर आएर म्युजियम जान्छ भनेपछि एउटा पश्चिमा म्युजियमबाट नेपालको छाउनी म्युजियम आउँछ। हाम्रो योजना त सुरक्षासहित फेरि पुरानो स्थानमा स्थापना हुनु नै राम्रो हुनुपर्ने हो तर यो भएको देखिँदैन यसको बारेमा तपाईँको विचार? यस्तो नभएको एक्चुली नेपाल सरकारको प्रोभिजनमा चाहिँ हेरिटेज भनेको कम्युनिटीको हो अनि कम्युनिटी हेज फुल राइट्स टु द हेरिटेज प्रोभाइडेड दे क्यान किप इट सेफ्टी एन्ड लुक आफ्टर देम सुरक्षा दिन सक्ने अवस्थामा यसमा अलिकति थपौँ पनि 2016 एकजना डेनमार्कको क्युरेटर आउनुभएको थियो उहाँले PhD गर्नुभएको सन्दर्भमा नेपाल आउनुभएको थियो अनि लुम्बिनी बौद्ध विश्वविद्यालयसँग उहाँको लिङ्क गराउनु भएर युनिभर्सिटीले मलाई उहाँसँग यहाँ
उहाँको के गर्नुपर्ने सँगै गरिदिनु हेल्प गर्नु भन्नुभएको थियो. सो त्यो सन्दर्भमा चाहिँ उहाँको प्लान के थियो भने डेनमार्कमा भएको नेपाली अब्जेक्ट्सहरू यहाँ ल्याएर त्यसको कल्चरल भ्याल्यु के छ भनेर यहाँको सर्वसाधारण जनतालाई वाट डु दे फिल वेन अनि एक्जिबिसनको टाइटल पनि लाइक अ सरप्राइज भिजिट जस्तो ठ्याक्कै वर्ड आएन मलाई अहिले त्यस्तो खालको सरप्राइज भिजिट भनेर एउटा टाइटलबाट एक्जिबिसन गर्ने विचार थियो. अनि त्यो अब्जेक्ट्सहरू ल्याउनको लागि हामी यता कल्चरल मिनिस्ट्री गयौँ अनि त्यहाँ त यहाँ सबै स्ट्यान्डहरू बनाइसक्यो अब्जेक्ट राख्नको लागि बिकज मेजरमेन्टहरू सबै भइसक्यो. अनि उहाँ चाहिँ उता जानुभयो एकचोटि उहाँसँगै म हाम्रो कल्चरल मिनिस्ट्री गएर कुरा गरेको थियौँ तर डेफिनेट आन्सर केही दिनु भएन. अनि उल्रिक चाहिँ उहाँ डेनमार्क फर्किसक्नुभयो अनि यहाँ स्ट्यान्डहरूको अर्डर गरेर मैले सबै फलोअप गरिसकेका थिएँ. अनि पछि त यहाँबाट नेपाल सरकारले त यु कान्ट ब्रिङ दोज अब्जेक्ट्स भन्नुभयो. अनि वाइ कान्ट यु ब्रिङ द नेपाली अब्जेक्ट्स हियर, यहाँ आयो भने दे विल नट गो ब्याक भन्नुभयो. अनि देन म त प्यानिक भएँ बिकज यहाँ सबै थोक अलरेडी रेडी भइसकेको थियो एक्जिबिसनको लागि. सो त्यस्तो पनि नेपाल सरकारले चाहिँ त्यस्तो पनि पहल गरेको रहेछ. एन्ड इनफ्याक्ट अब जति पनि हामी नेपाल सरकारको ड्रब्याक्स हेरे पनि 1956 एन्सियन्ट मोन्युमेन्ट प्रिजर्भेसन एक्ट चाहिँ नेपाल सरकारले एउटा प्रमल्गेट गरेकै रहेछ. द्याट इज जस्ट सम इयर्स आफ्टर द फर्मेसन अफ युनेस्को होइन, गरेको चाहिँ हो नेपाल सरकारले. हामीले जति दोष दिए पनि जे पनि तर यस्तो पनि सरकारले गर्ने रहेछ. अनि अहिले कनक दाईले भन्नुभएको इफ द कम्युनिटी टेक्स चार्ज द्याट दे विल लुक आफ्टर. जस्तो नगलमा चाहिँ म राज भण्डारी भएर मेरो हस्बेन्ड साइड नगलको हुनुहुन्छ अनि त्यहाँ हामीले अस्ति एउटा सानो पर्ती जग्गामा त्यहाँ एउटा नगल भनेर त्यो कन्सेप्ट घडा को कन्सेप्ट हरायो भनेर त्यहाँ घडा स्थापना गर्ने भनेर नयाँ घडा किनेर स्थापना गर्ने क्रममा त्यहाँ खन्दा चाहिँ नेसनल म्युजियममा भएको कुमार सम्भवको मूर्ति फलक 5 पार्ट छ, त्यहाँ एक पार्ट भेट्यो. दिस वाज द फिफ्थ पार्ट. त्यहाँ 4 छ कि 5 बट देन दिस वाज वान पार्ट अफ इट. त्यहाँ भेट्यो अनि त्यसपछि मैले उहाँहरूलाई सजेसन गरेँ कि पुरातत्व विभागमा भन्नुहोस् यसो यताउता. अनि त्यसपछि चाहिँ देवर सम पिपल फ्रम पुरातत्व विभाग लबिङ द्याट इट सुड गो टु द नेसनल म्युजियम. अनि प्रकाश दर्नाल सर अनि अर्को एकजना पनि हुनुहुन्थ्यो त्यहाँ हामी चाहिँ हामी एडभाइजरीमा राख्नुभएको उहाँहरूले अनि हामीहरूले चाहिँ नट नेसेसरी इफ वी क्यान टेक केयर अफ दिस वी क्यान किप इट हियर भनेपछि अनि पुरातत्वलाई उहाँहरूले कन्भिन्स गर्नुभएपछि चाहिँ अहिले त्यही नगलमा त्यहाँ जोडान गरेर नहराउने किसिमले जोडान गरेर राखेको छ. सो सरकारले दिइराखेको छ. अब कनक दाईले भन्नुभएको विथ अब्जेक्ट्स कमिङ ब्याक फ्रम अब्रड, त्यस्तो केसमा यो पटकोबाट हराएको यो चाहिँ कम्युनिटीले दे क्यान टेक केयर भनेको छ. सो इट इज गोइङ टु गो ब्याक टु द कम्युनिटी. तर अघिको सन्दर्भमा अघि उल्रिकको टपिकको कुरा गर्दा अनि त्यो अब्जेक्ट्सहरू चाहिँ नेपाल आएन. सो अब हामी के गर्ने भनेर चाहिँ हामीले फोटोहरू ठुल्ठुलो फोटोहरू इच अब्जेक्टको बनाएर फोटो एक्जिबिसन गऱ्यौँ. रविन्द्र दाईकोमा पनि हामीले उहाँको ग्यालेरीमा पनि एक्जिबिट गऱ्यौँ. अनि त्यहाँ चाहिँ एक्जिबिसन मात्रै होइन, वी युज टु ह्याभ डिस्कसन विथ द लोकल कम्युनिटी. सो 5 नागबाल, इटुम्बाल, भक्तपुर त्यसो गरी 5 लोकेसनमा गर्दा वेन वी आस द कम्युनिटी डु यु वान्ट यर हेरिटेज ब्याक इफ इट कम्स टु नेपाल, देन दे वर नट भेरी स्योर वाट टु आन्सर बिकज दे वर सेङ फेरि यहाँ आयो भने त फेरि हराउने चान्सेस धेरै छ. हजुर, सो इट इज बेटर इट इज इट स्टेज देयर एटलिस्ट हाम्रो नाम नेपालको नाम त चिनिन्छ बाहिरको म्युजियममा भनेर त्यस्तो पनि कम्युनिटीको चाहिँ राय छ. यही कुरामा म सोच्छु. कोही को भनाइ छ कि उता जाँदाखेरि चाहिँ त फेरि त्यत्रो नाम कमाउँछ, नेपालको टुरिज्म बढ्छ, हाम्रो मूर्ति यहाँ त जति पनि छन् नि मूर्तिहरू 100 छन्, एउटा गएर के बिग्रेर अब चोरी भएर गएको इत्यादि कुरा त्यो बिर्सिँदै हुन्छ भन्छन् ल. तपाईँ भन्नुहोस् तपाईँको रियाक्सन. अब यो प्रश्न चाहिँ म विशेष गरी विदेश जाँदाखेरि एकदमै सोधिने प्रश्न हो. तिमीहरूका केयरै हुँदैन. अनि मेरो जवाफ के हुन्थ्यो भन्दाखेरि
यदि मेरो देश र यो पाश्चात्य देश कम्पेयर गरेर हेर्ने हो भने हामी कहाँ बच्चाहरूलाई बुढाबुढी मान्छेलाई हामी कति केयर गरेर राख्छौँ, तिमीहरू कहाँ यहाँ बच्चा र बुढाबुढीलाई त्यति केयर छैन, तिमीहरूको बच्चा र बाउआमालाई हामी लिएर जाउँ भनेर भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो जवाब दिनै सक्दैन होइन। भन्नु खोजेको के त भन्दाखेरि हाम्रो चिज हो होइन, त्यो चाहिँ नै हाम्रा मान्छेलाई केयर गरेर सिकाउनु पऱ्यो हामीले होइन। जस्तै हामी जस्तो मान्छे त छौँ नि त यहाँ केयर गर्ने होइन, हामी त त्यो मूर्ति बचाउनलाई हाम्रो ज्यान दिन पनि तयार छौँ होइन। कसैले केयर गरेन भने नबुझेर केयर गरेन केयर, मैले अघि भनिहालेँ मैले नमुना घर बनाउँदाखेरि के थाहा पाएँ त भन्दाखेरि हाम्रा मान्छेले बुझेकै छैन होइन। त्यो बुझाउने काम कसले गर्यो, राज्यले गरिरहेको छैन भनेपछि तपाईँ हामी मान्छेको कर्तव्य त एकदमै ठुलो छ। के हो त भन्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी कति धनी छौँ, हामी धनी छौँ नि चोरेर लाने पो गरे त हामीसँग त यो सबै कलाकृति भएका मान्छे हामी त धेरै धनी मान्छे हौ होइन। चोरी भनेर गरिबले धनीका चोर्ने हो नि त होइन। त्यस कारण चाहिँ हामी धनी छौँ भन्ने कुरा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि हामीले चाहिँ बुझाउनु सक्नु पऱ्यो र हाम्रो धन सम्पत्ति हामी यसरी भनौँ त उसबे हाम्रो यो त हाम्रो त एउटा जीवित संस्कृति भयो, हामीले यसलाई मोनिटाइज गरेका छैनौँ। हाम्रो मनमा त यो भगवान्लाई पूजा गर्ने त त्यसमा पूजा आजा अक्षता अबिर पानी पुष्प दिनु हो, उनीहरूले त पुछपाछ गरेर यसरी टल्काएर एउटा स्पटलाइट मुनि राख्ने हो। त्यसैले यहाँ चाहिँ नि हेरविचार नगरेको भन्ने त पूजा पुजिएको मूर्ति त पुरा हेरविचार पाएको छ, यति मात्रै कि यसलाई बचाउन हामीले नसकेको हो एक एउटा बाटो। अर्को चाहिँ हामीले कुरा अघि गरिसक्यौँ, जब चोरी हुन्छ एउटा अभियान जो 80 को दशकमा आजभन्दा 30-40 वर्ष अगाडि अभियान छेड्नु पर्ने त्यो अभियान भएन, त्यसको बारेमा अलि पछि कुरा गर्नुहोला। अब यो चोरी हुने कुरामा मलाई एकदम मार्मिक लागेको कुरा यो चाहिँ म रविन्द्रजीलाई नै सोध्छु बिकज इट्स अबाउट द टेक्निक। यो झन्डै 1000 वर्ष अगाडि पटको टोलमा क्षमा पूजा गरेर हुन्छ विभिन्न विधिका साथ यो भगवान्लाई अवस्थित गरियो, त्यो गर्दाखेरि मुनिपट्टि एउटा छेस्को मात्रै रहन्छ पेग, त्यसले त्यो आसनमा बस्दछ। कुनै पनि तरिकाले यसलाई ठोकेर कसेर बाँधेर जमाएर राखिँदैन। भनेपछि हाम्रा पुर्खाहरूले जब यी मूर्ति बनाए पुज्नको लागि कसले चोर्ला भन्ने ठान्यो होला र सन 20औं शताब्दीको बिचतिर गएर चाहिँ नि नेपाल चाहिँ नि संसारलाई खुल्छ अनिखेरि यिनीहरू चाहिँ नि भगवान्बाट आर्ट अब्जेक्टमा परिणत हुन्छ भनेर। अब पहिलो कुरा यो कारण हो कि यहाँ चोर्न सजिलो भएको, एउटा त गौरव भावनाले टुक्रा टाकी ठोकेर लाग्ने कुरा गरिसक्यो, उनीहरूले फुटाएर लग्ने, तर यत्रो यत्रो ढुङ्गाको मूर्ति त बोकेर लग्नु सक्ने भयो अघि। त्यसैले चोरी हुनु सजिलोको हुनुको कारण चाहिँ एउटा यसलाई एङ्कर नगरेर हो कि होइन, र यदि त्यो हो भनेदेखि समुदायलाई विश्वस्त पार्नलाई फिर्ता ल्याएपछि यसरी सेक्योर गऱ्यो भने फेरि चोरी हुँदैन सम्भवतः भन्ने कुरा त्यो पनि भन्न सकिन्थ्यो होला नि, बताइदिनुहोस्। जस्तै अब सजिलो भन्ने कुरा केही हदसम्म सत्य हुनसक्छ होइन, तर धेरै मूर्तिहरूको केसमा चाहिँ मैले अघि नै भनिहालेँ रक्षक नै भक्षक भएर चोरी खाएको हो। जस्तै हामीले अहिले रेप्लिका बनाएको मध्ये एउटा तिलगङ्गा पशुपतिको तिलगङ्गाबाट चोरी भएको एउटा उमा महेश्वरको हामीले चाहिँ नि रेप्लिका बनाएको छौँ, त्यो मूर्ति हल्लाउनलाई मात्रै हामीलाई 7 जना मान्छे चाहिन्छ ओके होइन। त्यो चाहिँ नि अब सजिलै यसै टिपेर लाउने गर्दा भएन, त्यो धेरै जसो मूर्ति त्यस्तै छन्, धेरै जसो मूर्तिहरू ठुल्ठुलै छन् गराउने छन् र त्यो भनिहाल्ने हरेक च्यानलमा मिलाइकन त्यो चोरिने र बाहिरिने सम्भाव नै छैन होइन। त्यस कारण चाहिँ नि अब समस्या नै के हो त भन्दाखेरि रक्षक नै भक्षक भएकै समस्या हो सबभन्दा ठुलो समस्या। अब त्यो रक्षक एकाउन्टेबिलिटी जवाफदेहीको कुरा आउँछ नि, वर्षौँ अगाडिको होला यो चोरीको श्रृङ्खला जुन छ नि, स्थानीय गुन्डा या चोर जसलाई लगाउँछ नेपालको नेपाली दलाल जो चाहिँ नि रिप्रेजेन्टेटिभ हुन्छ उताको, यहाँबाट चाहिँ उतापट्टिको चाहिँ नि उतापट्टिको दलाल, त्यसपछि उतापट्टिको कलेक्टर, उतापट्टिको म्युजियम, उतापट्टिको क्युरेटर। मेरो बुझाइ चाहिँ नि अहिलेसम्म हामीले चोर भनेर चाहिँ नि नेपालका धनाढ्य भक्षकहरूले पनि भन्दैनौँ, त्यो चोरलाई मात्रै मूर्ति चोर भन्छौँ। जसले यसलाई फेसिलिटेट गरे उनीहरूलाई हामी चोर भन्दैनौँ, उनीहरू त गण्यमान्य नै होलान्। सबै पुरै श्रृङ्खलालाई चोर भन्नुपर्ने होइन, हामीले सबै चोर भन्नुपर्ने। जस्तै अब यदि
यदि भनौँ न राज्यले अथवा नेपाल प्रहरीले चाहने हो भने अझै पनि यहाँ जुन सलबलाएर बसेकालाई प्रशस्त प्रमाणसहित चाहिँ भनौँ न समात्न सक्ने सम्भावना हाम्रो श्रोताहरूलाई पनि मन पर्यो सल्भ आएर बसेका आजसम्म पनि तिनीहरूलाई चाहिँ जवाब दिएमा ल्याउन सक्छ भन्ने कुरा तपाईँले भन्नुभयो अल जजिरासँग मिलेर होइन त्यति बेला चाहिँ नेपाल प्रहरी पनि साथ पाएर स्टिङ अपरेसन गरिकन समातिएका मान्छेहरू दुई हप्तामै बाहिर निस्किए होइन अनि हामीलाई खतरा हुन्छ होइन हामीले त ज्यान माया मारेर चाहिँ नि ल गरौँ भनेर चाहिँ अगाडि बढाएको हो होइन मैले भन्नु खोजेको अलि अहिले पनि जस्तै भनौँ न अब मैले अहिले अब अहिलेको नेपालको सिनेरियो के छ भनेर चाहिँ कुरा गर्ने हो भने होइन ल कोही चाहिँ भनौँ न राज्यले चाहिँ एकदमै ल समात्यो भनेर आओस् न हामीसँग उहाँहरूलाई प्रमाण पनि दिन सक्छौँ हरेक किसिमको इन्फर्मेसन दिन सक्छौँ होइन जस्तै अहिले अब श्रोताहरूलाई पनि अलिकति जानकारी दिने हिसाबले भनिहाल्छु दुई तरिका छन् यहाँ एक तरिका नेपालीहरू नै भए पत्ता लगाउनु गाह्रै छैन तपाईँको चाहिँ दरबार मार्ग ठमेल र बौद्धका चाहिँ अलिकति खोतल्दै जाने हो भने बाहिरबाट आएर डाइरेक्ट किन्ने सक्ने ठाउँहरू छन् ओके होइन र त्यो चाहिँ त्यो एक लेभलको त्यो हो अर्को यहाँ कयौँ वर्षदेखि विदेशीहरू बसिरहेका छन् यहाँ होइन जुन चाहिँ जुन कलेक्टरहरूको लागि म्युजियमहरूको लागि चाहिने सामान सूचना दिने भनौँ न त्यहाँ हरेक किसिमको चाहिँ च्यानल मिलाउनु त्यो अब खोज्ने हो भने मजाले पत्ता लगाउने भन नेपाल हाम्रो नेपाल प्रहरी यसो सशक्त छ कि यो उहाँहरूलाई पत्ता लगाउन गाह्रो छँदै छैन इच्छा शक्ति र त्यहाँ चाहिँ राज्यको चाहिँ ब्याकअप चाहियो नि त ओके स्वस्तिजी यो मार्केटको कुरा तपाईँ आर्ट क्युरेटर पनि हो भलै हामीले यसलाई चाहिँ आर्ट नभनेर हाम्रो त देवदेउता नै हो अब्जेक्टसम्म भन्न मिल्ला तर आर्ट अब्जेक्ट भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ नि भगवान्बाट फेरि उही म्युजियममा चटक्क राख्ने एउटा वस्तुको रूपमा मात्र हेर्ने भयो होइन मैले के बुझेको छु भनेदेखि मेरो पनि दुई दशक जतिको यो विषयमा लेख्ने क्रममा म विशेषज्ञ त होइन मूर्ति चोरीको मैले के बुझेँ भनेदेखि जति प्रचार भयो उति यसको मार्केट भ्याल्यु घट्छ मार्केट भ्याल्यु घट्ने बित्तिकै चोरी हुने सम्भावना घट्छ यही कारणले नै एउटा चाहिँ त प्रमाण खिचेर राख्नु पऱ्यो चोरी भइहाल्यो भनेदेखि भनेर लैनसिंह बाङदेल युर्गेन सेक उहाँ जस्तो महान व्यक्तित्वको कुरा गर्नु हो अर्को चाहिँ नि चोरी नभएको पनि एउटा डकुमेन्टेसन भयो भनेदेखि उल्रिखले गर्यो यी सबैले गर्दाखेरि नेपालका एटलिस्ट ती मूर्तिहरू तत्त मूर्तिहरूको बजार भ्याल्यु घटेको हुन्छ कि हुँदैन र त्यो कारणले यिनीहरू सुरक्षित हुन्छन् कि हुँदैन मेरो विचारमा बजार भ्याल्यु घटेको हुन्छ अनि मोर सिक्योर चाहिँ हुन्छ 100% त अब भन्न सकिँदैन किनभने जसले चोर्छ उसको त नियतै त्यही हुन्छ सो उसले त आफ्नो बाटो खोजिहाल्छ तर पनि यसरी डकुमेन्टेसनले गर्दा चाहिँ धेरै नै यसलाई बचाउन सकिन्छ तपाईँको विचार होइन त्यही हो तपाईँले पनि यो मूर्तिहरूको रेप्लिका बनाउनु कारण एउटा त्यो पनि त होला जस्तै एउटा प्रेसर दिनको लागि पनि हो होइन र चाहिँ अब जति अब भनौँ सन् 2013 मेरो विशेष इनिसिएसनमा हामीले चाहिँ न्युयोर्कको क्रिस्टिजमा अक्सन हुन लागेको चाहिँ हाम्रो इन्सक्रिप्सनको गाथाहरूलाई हामीले त्यो अक्सन रोक्न पनि सफल भयौँ र चाहिँ त्यसलाई चाहिँ हामीले फिर्ता ल्याउन पनि सफल भयौँ जसले चाहिँ मलाई एकदमै मोटिभेट भयो र त्यति त्यो गर्दाखेरि हामीले के पनि बुझ्यौँ त भन्दाखेरि प्रमाण चाहिँ चाहिँदो रहेछ हामीले जति सशक्त प्रमाण पेस गर्न सक्यौँ त्यसलाई चाहिँ फिर्ता ल्याउन त्यति सजिलो हुन्छ भन्ने देखियो त्यस कारण चाहिँ डकुमेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो र अब भनौँ न अब अहिले त हामी कहाँ जति फिर्ता आइरहेछन् अथवा फिर्ता हुने पहल भइरहेछ त्यो त केही पनि होइन होइन त्यो त भनौँ न स्पेसली हाम्रो लैनसिंह बाङदेलजीको किताबमा छापिसकेका भएर हामीलाई ल्याउन सजिलो भइरहेछ होइन तपाईँको अर्को भयावह त्यति बेला पनि भयावह स्थिति भन्छु अहिले पनि त्यो के हो त भन्दाखेरि प्राइभेट कलेक्सनमा भएका अथवा आगन्चेहरूमा भएका होइन त्यो यति धेरै बाहिरिएका छन् र यति धेरै बाहिरिने सम्भावना छ होइन त्यस कारण चाहिँ भनौँ न यो यस्तो राम्रो काम सुरु गरिदिनु भएको छ मैले एकदमै मलाई एकदमै जिउने सिरिङ्ग हुने कुरा के छ भन्दाखेरि प्राइभेट कलेक्सनमा अथवा आगम्चेहरूमा अथवा गुठीहरूमा अझै पनि यति चाहिने
भ्यालुएबल सामानहरु छन् त्यसको डकुमेन्टेसन हामीले तुरुन्तै गर्नुपर्छ एकदमै यो त तपाईले यति इम्पोर्टेन्ट कुरा भन्नुभयो कि एउटा हामी कहाँ भएका दरवाजा भित्र एकदम गोप्य कोठामा राखिने कुराहरू हुन्छन् हामी सर्वसाधारणले त्यहाँ छिर्न पनि पाउँदैनौँ तर त्यहाँबाट फेरि के लोप भयो एउटा भ्याक्युमबाट भ्याक्युममा लोप भए जस्तो भयो होइन सो एकातर्फ यहाँ त्यस्तो अवस्था छ भनेदेखि त्यो डकुमेन्टेसनको लागि हामीले कम्तीमा पनि बरु ठिक छ संसारलाई नदेखाऊ नेपाली आम जनलाई पनि नदेखाऊ तर गुठियार बिचमा त यो डकुमेन्टेसन छ भन्ने एउटा त्यसको लागि अभियान थाल्नु पर्यो भयो एउटा चाहिँ नि पश्चिमा देशका प्राइभेट कलेक्टरहरूसँग भएको कुरा जो थाहा पनि हुँदैन कसैले पनि उनीहरूसँग छ भनेर कि त उनीहरू आफू देहान्त हुने बेलामा विलमा लेखेर फलानो उसलाई दिनु म्युजियमलाई दिनु भनेपछि त्यहाँ देखिन्छ उनीहरूसँग अरू कति होला नि कति होला नि मैले एउटा कुरा मलाई लागेको यो हो कि होइन तपाईँहरू दुवैजनाले जवाब दिन सक्नुहुन्छ मलाई लाग्दछ नेपालको नेपालबाट आएको मूर्ति पहिलो कुरा त ढुङ्गाको मूर्तिको मात्रै कुरा गरौँ अहिलेलाई कति कति खालका चाहिँ नि मूर्त वस्तुहरू गएको छ नि त्यो आफ्नो ठाउँमा छँदैछ ढुङ्गाको मूर्ति भने पहिलो कुरा यो बाई डेफिनेसन चोरिएको हो किनभने ठुलो मूर्ति हुन्छ त्यसको मतलब यो कसैको घरभित्र पूजाकोठामा राखेको होइन आँगनमा या चाहिँ नि बाहिर चोकमा या मन्दिरभित्र रहेको हुन्छ त्यसैले यो चाहिँ नि अन्टिल प्रुभन अदरवाइज यो चोरी भएको एउटा ठोकुवा गर्नु पऱ्यो मिल्ने भयो त्यो त एउटा कुरा भयो अर्को चाहिँ नि नेपालको चाहिँ नि जीवित संस्कृतिबाट चोरिएको हुनाले अन्यत्र धेरै मृत संस्कृतिबाट चोरिएका हुन्छन् उदाहरण लिउँ अफगानिस्तानका बुद्ध मूर्तिहरू अब बामियानमा तालिबान जो हिजै फेरि सत्तामा आएको छ त्यत्रो बामियानको बुद्ध पड्काउने त्यहाँ त हजारौँ बुद्ध मूर्तिहरू सबैतिर छरिएका हुन्छन् तिनीहरू सबै कति त विदेशिन्छन् तर त्यहाँ त्यत्रो जागरुकता छैन किनभने त्यो त अहिले त बुद्धिस्ट भन्ने नामो निशान छैन अफगानिस्तानमा सो त्यो बुद्धिज्मको सन्दर्भमा त्यो मृत कल्चर भइदियो नेपालमा चाहिँ नि जीवित कल्चर भएको हुनाले जब कोही कलेक्टरले थाहा पाउँछ कि ओहो यो त चोरीको रहेछ भनेर उनीहरू चाहिँ नि फर्काउन लालायत हुन्छन् कि भन्ने मलाई शङ्का तर तपाईँहरूलाई बढी थाहा हुन्छ यो मेरो आफ्नै रोमाञ्चिक एउटा धारणा हो कि हो जीवित कल्चरबाट चोरी भएको मूर्तिलाई तिमीसित छ फिर्ता देऊ भन्दाखेरि हाम्रो आर्ग्युमेन्टको बल बढी हुँदैन र जस्तै अब मैले दुई चारजनाले मलाई नै के भनेको छ भन्दाखेरि ल यदि नेपालमा कुनै राम्रो सङ्ग्रहालयहरू हो जहाँ चाहिँ हाम्रो नाम पनि लेखिन्छ भने हामी चाहिँ यो फिर्ता दिन तयार छौँ भनेर चाहिँ दुई चारजनाले मलाई नै भनेका छन् होइन र अब त्यो स्थितिमा अब हामीलाई त जसरी हुन्छ साम दाम दण्ड भेटेर हाम्रो चिज हामीले फर्काउँछ होइन त्यति गरेर फर्किन्छ भने त्यसमा पनि हामी चाहिँ लाग्नुपर्छ र त्यसको लागि चाहिँ अब मैले पुरातत्व विभागका धेरैजना चाहिँ निर्देशकज्यूहरूलाई भनिसकेको छु अब अहिले नयाँकोलाई सायद मैले यो कुरा भनिसकेको छैन नेपालमै पनि हामीले चाहिँ एउटा चाहिँ म्युजियम जस्तै होइन म्युजियम अफ स्टोन आर्ट नै भनेर बनाइदिए पनि हुन्छ उहाँहरूकै होइन त्यो भयो भने चाहिँ फिर्ता गर्न पनि लालायक हुन्छन् र त्यसले पनि फेरि एउटा राम्रो अवेरनेस ल्याउँछ हो र सुरक्षित पनि हुन्छ भन्ने उनीहरूलाई ग्यारेन्टी हुन्छ जस्तै फ्रान्समा दुईवटा एउटा सूर्य एउटा उमा महेश्वरको म्युजिक गिमे भन्नेमा छ उनीहरूलाई लन्सिङ बाङ्देलको छोरी उहाँ बित्नुभयो उहाँ दिना बाङ्देल उहाँलाई म्युजिक गिमेको डाइरेक्टर भन्छ नेपालमा सुरक्षित भयो भनेदेखि हामी फिर्ता दिन सकौँला कहिलेकाहीँ बहाना पनि हुनसक्छ हो एक्ज्याक्टली आई एग्री विथ यु तर चाहिँ भनिहाल्ने अब हामी त्यसो भन्दैमा हामी चुप्लाएर बस्न मिल्दैन हामीले चाहिँ हाम्रो सरकारलाई अथवा विशेष गरेर पुरातत्व विभागको संस्कृति मन्त्रालयलाई एउटा अघि सरस्वतीको कुरा गर्नु तपाईँ गएर हेर्नु भने रुनुहुन्छ त्यस्तो राखिया छ होइन त्यत्रो पहल गरेर ल्याएको फिर्ता ल्याएको चिजलाई धुलै धुलो थुप्रेर बस्या छ एकताका त चराको विष्ट मुनि त्यस कारणले अब स्थिति त्यो छ मैले अघि कुरा सोधेँ नि लिभिङ कल्चर जीवित कल्चरबाट फिर्ता आउने थालेपछि उताका क्युरेटर उताका चाहिँ नि कलेक्टरहरू अलिकति फिर्ता दिनलाई जुन तरिकाले या म्युजियममा होस् या समुदायमा
लालायत हुन्छ नि या हुँदैन? मलाई लाग्छ कि अलिकति कलेक्टरहरू अलिकति लालायत होला, तर क्युरेटरहरूको चाहिँ कलेक्टरहरू त आफ्नो इन्ट्रेस्टले आफ्नो इन्ट्रेस्टले कलेक्ट गर्नुहुन्छ उहाँहरू, सो उहाँहरू अलिकति लालायत हुन सक्नुहुन्छ होला। तर क्युरेटरहरू चाहिँ मलाई अलिक कम लाग्छ, किनभने क्युरेटर्सहरूको एउटा उद्देश्य हुन्छ कि यो एउटा कलेक्सन कम्प्लिट गरौँ, यो इन्कम्प्लिट भयो भने कहाँबाट के गर्ने भनेर। अब म एज अ क्युरेटर अफ कन्टेम्पोरेरी आर्ट्स, लाइक इफ आई वाज टु क्युरेट अ म्युजियम एक्जिबिसन, अनि अब 10 उमा महेश्वर छ भने होइन, उमा महेश्वर त नेपालको त लिच्छवीकालदेखि राणाकालसम्म शाहकालसम्म बनिराखेको मूर्ति हो, 10 त पुग्दैन, अब कहाँबाट ल्याउने भनेर त्यस्तो एज अ क्युरेटर चाहिँ त्यस्तो सोच हुन्छ। सो आई थिङ्क कलेक्टर्सहरूलाई अलि लालायत होला, क्युरेटर्सहरू अलिकति नहुन सक्छ, मेरो त्यो मेरो पर्सनल विचार हो। क्युरेटरलाई त उनीहरू त संस्थाका हुन्छन्, उनीहरूलाई त उनीहरूसँग त झगडा गर्न पाइयो नि त, होइन? प्राइभेट कलेक्टरको त राखेको हुन्छ नि, उनीहरू छ कि छैन पनि हामीलाई थाहा हुँदैन। त्यो बाहेक एउटा एउटा म त जन्तु नै भनौँ, यो बिचको जो ऊ हुन्छ नि दलाल, ब्याङ्ककमा हुन्छन् या दिल्लीमा हुन्छन् या न्युयोर्कमा हुन्छन्, त्यो नवीन कुमार भन्ने हो क्यारे एकजना, होइन? तिनीहरू उहाँहरू भन्दिनँ त्यसर्थ म, तिनीहरूलाई फन्दामा पार्ने कसरी? ल मैले भनिहालेँ, लहरा तान्दा पहरा गर्जिहाल्छ कि त्यो। जस्तै म उसकै कुरा गरौँ, जुन हामीले प्रिस्टिजबाट फिर्ता ल्याएको त्यो 4 गाथाको कुरा गर्दाखेरि, मैले तत्कालीन निर्देशकज्यूलाई के भने भन्दाखेरि, यो त हामीले सेलिब्रेट गर्नु पऱ्यो, किन भन्दाखेरि यो त यसरी मजाले चाहिँ फिर्ता आएको छ भन्दाखेरि उहाँहरूले चाहनु भएन, होइन? किन भन्दाखेरि भनिहाल्ने, लहरा तान्दा त पहरा गरिन्छ, होइन? अब त्यो कतै न कतै तान्न त पऱ्यो नि त, अब तान्नै नचाहेपछि त कसरी? एकदमै जस्तै भनौँ न, अहिले यो यो लक्ष्मीनारायणको मूर्ति फिर्ता भइसक्यो, अब त्यसलाई चाहिँ अब अहिलेको सोच अनुसार, अहिलेको कुराकानी अनुसार त्यसलाई बाजागाजासहित गरेर त्यहाँ चाहिँ स्थापना गर्ने भनिन्छ। जस्तै अब हामीले अनुसन्धानकै क्रममा पहिला कसैले के बोलेका थिएनन् भने, एकजनाले चाहिँ के बोलिदिनु भने, मलाई थाहा छ राति चाहिँ यति यति बजे सेतो चाहिँ ल्यान्ड क्रुजर गाडी आएको थियो भन्छ, बिस्तारै बोल्न थाले मान्छेले, पहिला त बोल्दै बोल्दैन थिए, अब यस्तो बोल्ने दम सुरु हुँदै गयो भने चाहिँ, र फेरि हामीले उता भनौँ न पाश्चात्य मुलुकका म्युजियमहरूलाई पनि हामीले प्रेसर दिएको दिएछौँ, ए यो तिमीहरूले चाहिँ डिस्क्लोज गर्नुपर्छ, खालि मूर्ति फिर्ता गरेर मात्र पुग्दैन। हाम्रो फेसबुकमा रहनुभएका हाम्रा श्रोताहरू, यहाँहरूलाई म एउटा कुरा बताऊँ, हामीले यो कोरोनाको बन्दाबन्दीको माझ एकदम व्यक्तिगत दूरीका साथ 10-12 मात्रै छौँ यो कोठामा हामीहरू, तर पनि अलिक सहभागिता मूलक बनाऊँ, र आउँदा दिनहरूमा चाहिँ नि यो सङ्ख्या पनि बढाउँदै जाने विचार, अब कोरोनाले के भन्छ, होइन? तर यहाँ पनि अब हाम्रो यति छलफल भइसक्दाखेरि यहाँहरू माझ कसैलाई केही प्रश्न या केही कमेन्ट छ भनेदेखि यहाँहरूलाई पनि म फ्लोर ओपन गर्छु। हामी करिब 15 जतिमा हामी यो कार्यक्रम अन्त्य गर्दैछौँ, विचार गर्दै गर्नु होला, यहाँ हामी पनि वार्ता गर्दै गर्छौँ, हात उठाउनु भयो भने म यहाँहरूलाई प्रश्न गर्न दिन्छु नै। हजुर, पूर्व राजदूतज्यू, खुसी लाग्यो एक त यो बाघको पुनरागमन, होइन, फोकस गरेर लाने राम्रो, हजुर, त्यो अल मेजर वर्क्स अफ नेसनल लाइफमा चाहिँ यस्तै खालको धेरैवटा हिमालयहरू भाषाको मानकको हिसाबले पनि अगाडि बढ्नु नै सक्नुहुन्छ। आजको सन्दर्भमा चाहिँ 2-4 कुरा, अब अर्को एन्डमा भएर के देखिन्छ कस्तो, जस्तो मैले प्रत्यक्ष हिसाबले न्युयोर्कमा पनि न्युयोर्कमा र पछि एकपल्ट दीपङ्कर बुद्ध फर्काउने बेलामा पनि के रूपले हेरेँ, धेरै यहाँ छ जान्छ, यो त्यति सजिलैसँग कसरी गयो होला भन्ने जिज्ञासा पनि छ, त्यहाँ गएर त्यो समुद्रमा कहाँ कसरी हराएर बस्छ होला, कहाँ जान्छ, के यसको इकोनोमिक भेल्यु के होला, किन यसरी चोरी भएर किन यस्ता महँगा महँगा हुन्छ आर्ट अब्जेक्टहरू भन्ने हिसाबले दुईवटा जिज्ञासा सधैँ बसिरहेको छ नि। एउटा कुरो के धेरै के हेर्दो रहेछ भने, प्राइभेट कलेक्टरहरूले लिएर गएपछि उनीहरूले त्यो ओनर्सकै ट्रान्सफर हुने गरी बेच्ने त आफ्नो ठाउँमा छँदैछ,
त्योभन्दा मनी मेकिङको अर्को ठुलो तरिका हुँदो रहेछ त्यो के भने म्युजियममा जुन चाहिँ यहाँ हाम्रो त्यति साह्रो हुँदैन अरू सबै मेजर म्युजियमहरूमा लोनिङ अफ अब्जेक्ट्स है मेजर कुरा हुन्छ जस्तो क्यालिफोर्नियाको एउटा म्युजियमले न्युयोर्कको म्युजियमसँग ल त्यो एउटा चाहिँ म चाहिँ पर मन्थ $10,000 हिसाबले 6 महिनासम्म राख्न पाउँछ भनेर लिएर आउँछ होइन यो त म्युजियम टु म्युजियम भयो तर प्राइभेट कलेक्टरहरू दे आर अ भेरी स्ट्रङ भेरी गुड नेटवर्क है तिनीहरूले त्यो प्राइभेट हिसाबले लोन गरिरहेको छ त्यो लोन गरेको अब्जेक्ट चाहिँ सधैँ पब्लिक डिस्प्लेमा हुन्छ भनेर हुन्छ है यस्तै सर्कलहरूमा पनि हुन्छ प्राइभेट देखाउनेहरू पनि हुन्छन् होइन त्यस कारण त्यो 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 अर्कै अर्कै दुनियाँ छ त्यस कारण धेरैलाई असर गर्छ र असर गर्ने प्रत्यक्ष हिसाबले आयो हृदयहरूको कुरा नउठेनि हुन्थ्यो नि भन्ने खालको विचार हुने प्रमुख प्रोफेसरसँग भने अघि उहाँले के के स्वस्तिजीले स्वस्तिजीले भन्नुभयो क्युरेटरहरूको सब क्युरेटरहरू के हुन्छ क्युरेटरको इन्ट्रेस्ट त बाई प्रोफेसन बाई ट्रेनिङ बाई प्यासन त्यो चाहिँ यो मैले सुन्न पाउँ मैले हेर्न पाउँ यो के रहेछ सबको एउटा कम्प्लिट सेट बनाऊ होइन के हो आद्योपान त हेर्न पाउँ भन्ने नै हुन्छ एउटा प्रोफेसनल प्यासन हुन्छ त्यो प्यासन आफ्नो ठाउँमा छ अब अहिले युएन मार्फत पनि युएनएसको एउटा खास गरी युएन फेरि रेजोल्युसनहरू पनि छ त्यस्तो स्टोलन आर्ट हो भनेर इस्टाब्लिस गर्न सक्यो भने त्यसलाई सबै कस्ट गरेर सम्बन्धित मुलुकसम्म रिप्याट्रिएट गर्ने पनि त्यो स्टेटको तिनीहरूको दायित्व हुन्छ कि हामी एक पैसा खर्च पनि गर्नु पर्दैन तर त्यसको लागि यथार्थ यथेष्ट बोलियो प्रमाणहरू जुटाउनुपर्छ प्रमाण सँगसँगै कतिपय अवस्थामा एकचोटि कोर्ट रुलिङहरू पनि भएको छ भन्ने सुनेको छु मैले कुरो लिएर छैन फर्केपछि यसको फेक्ट के हुन्छ त भन्ने पनि एसेस गर्नुहुन्छ तपाईँले जुन भनिहाल्नुभयो यहाँ त बरु राम्रोसँग सम्मानित हिसाबले नेपालीहरूले भन्छ होइन यसको फर्केपछिको फेक्ट के हुन्छ हो त्यहाँनिर चाहिँ कनकजीले भने जस्तो त्यो कुरा सेलिङ पोइन्ट हुनसक्छ तर हाम्रै तर्फबाट त्यो डरो नहुन सक्छ किनभने हाम्रो बुद्धि राख्दा जस्तो साउथ इन्डियाको चाहिँ भिजिट गर्दा मैले सोधेँ कि त्यो कसैको नाक काटिएछ कसैको सोलर काटिएछ कान काटिएछ औषधि मूर्ति जस्ता जस्तै छ यी मूर्तिहरू किन यसो गरेको भने त्यो गाइडले के भन्नु हो यो त हाम्रो हिन्दूहरू त्यही त नि प्राण प्रतिष्ठा गरेको हुन्छ एकपल्ट चोट लागेछ प्राण उड्यो त्यो वर्सिपेबल हुँदैन त्यो वर्सिप गर्ने क्याटेगोरीबाट चिउ पार्यो त्यसै कारण यहाँ त अर्को हुन्छ या त्यो चाहिँ डिस्कभर हुन्छ होइन त्यस्तो भयो हाम्रो पनि एकपटक हिँडिसकेपछि त्यो फेरि पुनः प्राथमिक प्राण प्रतिष्ठा प्राणीमा गर्ने भन्ने विधि सायद छैन होइन जस्ताको जस्तै सरले आयो भने पनि त्यो अर्कै ठाउँ जान्छ त्यो ओरिजिनल गन्तव्यन त्यो त्यस कारण अब हाम्रो यो जुन भावना छ आफ्ना आफ्नो हेरिटेजको त्यसको लागि चाहिँ अघि उहाँले भन्नुभयो एकदम राम्रोसँग भन्नुभयो एक त के भने सुरक्षाकै व्यवस्था गर्नु पर्यो सर्वसाक्षर सेन्सियस चाहिन्छ कि चाहिँदैन मैले के भन्छु सेन्सियस चाहिएको हाम्रो आर्टहरूको आर्टहरू लिभिङ हेरिटेज चाहिँ भन्नु अहिले भइराखेको एक्जिस्टिङ कहाँ कहाँ के छ भने सेन्सियस चाहियो कि चाहिएन अनि त्यसपछि चाहिँ थ्रेट एसेस गर्न सकिन्छ नि त होइन कुन चाहिँ लाइफ टु बी स्टोर्न हो कति यसको चाहिँ सुरक्षाको लेभल कति बढाउनु पर्छ भन्ने खालको त्यो सबै इन्फर्मेसन हुनु पर्यो जहाँनिर सुरक्षा बढिदिनु पर्ने हुन्छ त्यहाँ दिने व्यवस्था पनि हुनु पर्यो र पुरा बेहोरा हुने भएपछि र बेहोरामा प्रचार भइराख्यो भने यसो यहाँ हरायो भने ए यो त यसो रिसिप्सन गर्न कहिले मान्छेलाई थाहा भयो भने त्यो ड्रेस हुने पनि सजिलो छ मलाई स्केप हुने एउटा भनिहाल्छ बिर्सिन्सवाला स्केप हुने धेरैवटा रुट छन् जुन अभियस देखिने हुन्छ अर्को रुख हुन्छ त्यो होला अरू पनि रुख होला त्यो अब एकदमै इन्भेस्टिगेटरहरूको काम तर हामी मलाई चाहिँ कस्तो लाग्छ भने सबै हेर्दाखेरि यो मैले एउटा मूर्ति किने विदेशमा चाहिँ यहाँ मूर्ति किने मूर्ति म लिएर जान्छु भने चाहिँ एउटा सर्टिफिकेसन इज अ मस्ट तपाईँले पुरातत्व विभागको यो चाहिँ पुरातात्विक सामग्री होइन भनेर सर्टिफिकेट नदिएसम्म चलै सक्दैन त्यो भिजिबल च्यानलबाट है इन्भिजिबल च्यानल हो अब सबै कुरामा होइन हेरेर एउटा चाहिँ सानोभन्दा सानो कुरामा परिवर्तन गरेर मेजर रिजल्ट केमा आउँछ भने चाहिँ यो सर्टिफिकेसन स्ट्रिक्ट गर्नुहोस् 90% त्यसै रुख हुन्छ तपाईँ सबै गएको छ त्यो मान्छेले देखिरहेछ लगिराखेको छ हामी त थाहा पाउँदैनौँ कुन चाहिँ यो पुरानो हो कुन चाहिँ रेप्लिका बनाएको उहाँले बनाएको मलाई अब सँगै राखेको पनि एउटै हुन्छ होइन यो चाहिँ पुरानो भन्नु त्यो पनि होला भन्नु छ तर त्यो सर्टिफिकेसनको जुन छ नि त्यहाँ सबै इन्भल्भ भएको छ सबै सानोभन्दा सानो अफिसरदेखि लिएर चारभन्दा नेटवर्कै सबै ताकुकै हुन्छन् होइन त्यो चाहिँ एकदम मलाई लाग्छ यहाँ दुर्गाजीले भन्नुभएकोमा एउटा मलाई चासो यहाँले भनेको वस्तुगत कुरा एकदम महत्त्वपूर्ण भइहाल्यो त्यसबाहेक मलाई लाग्यो कि यहाँहरू जस्तो
परराष्ट्र मामिलाका विशेषज्ञहरूको यतापट्टि पनि दखल छ। त्यसैले यो पुरै जुन एउटा समाजव्यापी अभियान चाहिन्छ नि, यहाँहरूले उतापट्टिबाट देखेको न्युयोर्कमा बसेर म्युजियमहरू जाँदाखेरिको क्युरेटरको जति कुरा तपाईँले कुरा गर्नुभयो, यो सबै कुरा यो नेपालको एउटा अभियानलाई महत्त्वपूर्ण कुरा, त्यसले त्यो एउटा थप कुरा पनि भनिदिनु भयो। यहाँले एउटा कुरा भन्नुभयो यो डकुमेन्टेसन सर्टिफिकेसनको बारेमा, यो त हुन्छ क्यार होइन, छन् चाहिँ छ तर खालि यसमा विकृतिहरू छन्। हजुर, क्युरियो क्युरियो अब्जेक्ट्स भनेर क्युरियो सेक्सन भनेर छ पुरातत्व विभागमा। सो जुन सामान चाहिँ 100 वर्ष हाम्रो जुन एन्सियन्ट मोन्युमेन्ट प्रिजर्भेसन एक्ट जुन छ, हजुरले पढ्नुभयो भने एक्चुली त्यो डकुमेन्टेसनको कुरा त्यहाँ छ, तर डकुमेन्टेसन गर्नुपर्छ भनेर सरकारले गर्नुभएको छ। इनफ्याक्ट घरबाट बाहिर पनि 100 वर्ष पुरानो सामान लानु पाउँदैन भनेर पनि त्यो लिखित छ, तर त्यो डकुमेन्टेसनको ढाँचा त्यो फर्म चाहिँ सरकारले बनाइएन। अब यो 1956 कति वाइड भिजन होला त्यति बेला यस्तो कन्सेप्ट ल्याउनलाई, अनि अहिले अनि त्यसमै लेखेको छ 100 वर्ष पछि 100 वर्षभित्र नपुगेको अब्जेक्टहरू चाहिँ ट्रान्सपोर्ट गर्नलाई त्यो क्युरियो डिपार्टमेन्टबाट चाहिँ सिल एउटा हान्नुपर्छ कि यो पुरानो पुरातात्विक अब्जेक्ट नभएको हुनाले चाहिँ यसलाई ट्रान्सपोर्ट गर्न मिल्छ भनेर चाहिँ त्यो प्रोभिजन छ। हजुर, म एउटा कुरा यहाँलाई बताइहालौँ, मैले नेपालमा एकदम होनहार विशेषज्ञहरू हुनुहुन्छ, खालि के भने उहाँहरूको विद्वत्ताको प्रयोग भइरहेको छैन र मलाई लाग्छ अब नयाँ पिँढीमा पनि नयाँ नयाँ ऊर्जा आउला होला। तर म दुईजनाको नामै लिन्छु, गौतम बज्राचार्य उहाँ अमेरिकामा रहनुभएको छ तर नेपालको कल्चरल एक्सपर्ट, विशेष गरी यो सोनी गयो नेपाल मण्डल या काठमाडौँ उपत्यकाको बारेमा उहाँ विशेषज्ञ हुनुहुन्छ, उहाँले लेख लेख्नु भएको छ मन्दिरदेखि म्युजियमसम्म भनेर, अनि के लेखेको छ मुनिपट्टि समरीमा, देवताको तस्विर खिच्नु हुँदैन भन्ने विचारले जरो गाडेको हुनाले हराएका ती कलाकृतिहरूको दसी कोहीसँग पनि छैन थिएन, त्यसैले ती कलाकृति विदेश पुग्दा फिर्ता ल्याउन नितान्त गाह्रो भएको छ। यो उहाँले यो भुक्तभोगी भइकन भन्नुभएको, यो प्रमाण प्रोभेनेन्स कहाँकोबाट आयो भन्ने कुरा, जुन कारणले हामी लैनसिंह बाङ्देललाई र युर्गेन सिकलाई र अहिले आएर उल्रिख वन श्रोडरलाई हामी त्यतिको मन पराउँछ। यस्तै गरिकन नेपाली पुरातत्वको बसाई सराई भनेर डाक्टर महेश राज पन्त लेख्नुहुन्छ, राष्ट्रिय अभिलेखालयमा 7 तालचा मारेर राखेको कलाकृति त युरोपको सयल गर्न पुग्छन् भने बाटोमा अलपत्र परेर रहेका मूर्तिको रक्षा कसले गर्न जिम्मेवारी लिन कसले सक्छ भनेर, अनि हाम्रो रिपोर्टर अनिता भेटवालले एउटा एकदम मार्मिक कभरेज गर्नुभएको छ, जोखिममा 4 प्राचीन मूर्ति, अहिले हामीहरू धेरै त गइसक्यो ठान्छौँ नि होइन, कतिको बनाइ हुन्छ कि मूर्तिहरू धेरै जस्तो चोरी भइसक्यो, अब बाँकी नै छैन नि चोरी हुनको लागि भन्छन्, त्यो होइन रहेछ भन्ने प्रमाण यहाँ छ। नेपालमा इतिहास सभ्यता धर्म र संस्कारको अभिलेख किन राखिँदैन या त्यो काम गर्न कसले रोकेको छ, जनमानसमा ज्वलन्त प्रश्न उठिरहेको छ भन सरी उहाँले गरेको मूर्तिहरू 4 मूर्ति भनेको नेपालको सबैभन्दा पुरानो र एकमात्र सिङ्गो गजलक्ष्मीको मूर्ति फलामे घेरामा, यो एकदम चोरी गर्न बाट रोक्न कोसिस त गरिएको छ विरूप बनाइकन होइन, त्यस्तै चोर्ने प्रयास भइरहने साँगाको बासुकी नाग, यस्तै ललितपुरस्थित कुम्भेश्वर धाराको भित्तामा नमुना उमा महेश्वर, अनि फाइनली काठमाडौँ तिलगङ्गाको दहमा आधा डुबेर रहेको नेपालको पहिलो अभिलेख सहितको विष्णु विक्रान्तको मूर्ति। सो द्याट मिन्स द्याट अहिले पनि मूर्ति चोरी हुन सक्ने सम्भावना, मूर्ति त टन्नै रहेछ नि, हामी अहिले यहाँ रिल्याक्स गर्ने अवस्था रहेन छ दुवैजनाको बनाइ भन्नुहोस्। जस्तै अब यहाँले कहिलेकाहीँ त कस्तो स्थिति पनि आउँछ भन्दाखेरि अब एकदमै दुर्लभ मूर्ति हामीले भेट्छौँ, त्यसबारे लेख्न मन लाग्छ हामी लेख्दैनौँ, किनभने लेखेको फेरि चट चट होला भन्ने डर हुन्छ होइन, त्यस कारण चाहिँ अब कति कस्तो विडम्बना है, हामीले कति मेहनत गरेर बुझेर अनुसन्धान गरेर पत्ता लगाउँछौँ त्यसबारेमा हामी लेख्न सक्दैनौँ होइन, त्यस कारण चाहिँ नि मैले अहिले नै भनिहालेँ अब यो देशमा मूर्ति चोरी रोक्ने हो भने मैले देखेको एउटै मात्र बाटो स्थानीय चाहिँ समुदायलाई चाहिँ त्यसको महत्त्वको बारेमा उहाँहरूलाई बुझाउने, यो चाहिँ चोरी हुन दिनु हुँदैन, यसलाई चाहिँ कसरी चाहिँ नि संरक्षण गर्ने भन्ने हामीले अभियान चलाएनौँ भने अझै पनि कैयौँ
चाहे महत्वपूर्ण मूर्ति चोरी होने सकने मैं एकदम देखे हजुर मैं कनक दाईले मलाई फर्स्ट प्रश्न सोध्नु हुँदा नै मैले यही प्रसंग पनि जोडेको थिएँ कि सबभन्दा पहिला चाहिँ कम्युनिटी अवेरनेस नै चाहिन्छ किनभने हामी हाम्रो लेभलमा या सरकारी लेभलमा मात्रै अवेरनेस भएर भएन कोर कम्युनिटीमा जानु पर्यो अनि भन्नुहुन्छ अहिले पनि यति मूर्तिहरू छन् तर जुन हाम्रो हामी हाम्रो पाटन म्युजियम नेसनल म्युजियम भक्तपुर म्युजियममा जाँदा हामी अहिले पनि तिनीहरूलाई कस्तो राम्रो भनेर भन्छौँ तर जुगन स्मिथ सिक्स एन्ड लेन्सिङ बाङदेल दुवैजनाले उहाँहरूको किताबमा 95% अफ द बेस्ट आर्ट हेभ अलरेडी लेफ्ट द कन्ट्री भनेर उहाँ दुवैजनाले लेख्नुभयो र करिब 20 म्युजियम र दर्जनौ 25 म्युजियम र दर्जनौ कलेक्टर्स यो एकदम आज मलाई लाग्छ हाम्रो कार्यक्रम अब अन्त्यतिर लिएर जाउँ हामी छलफलको लागि ओके प्रश्न रहेछ उसले छोटो छोटो प्रश्न गरिदिनु होला छोटो छोटो जवाब दिइकन अनि तल गएर फेरि चिया खाने नजाउँ म पछाडिपट्टि हजुर तर त्यसैमा पनि खुसी हुन पर्दो रहेनछ भन्ने चाहिँ यहाँ आएर मलाई लाग्यो के लाग्यो भन्नुहुन्छ भने जति पनि मूर्तिहरू फिर्ता भए ती त कोही स्टोरमा छन् कुनैमा धुलो लागेको छ त्यो त मूर्ति डिस्ट्रोइड हुने चिज हो कुनैमा स्क्रेचेस होला कुनैमा के होला डिस्ट्रोइड हुँदै जाला होइन यी कुराहरूलाई राज्यले किन ध्यान दिन सकेको छैन अथवा हामीले हाम्रो लेभलबाट के दबाब दिनु पर्यो के गर्नु पर्यो भन्ने कुरा एउटा भन्ने कुराको कन्क्लुजन के हुनसक्छ भन्ने लाग्यो मलाई हामी मूर्ति आउँदा त एकदम गदगद भयौँ म घरमै खुसी भएँ यसभन्दा पहिला पनि हिमाल कुमारले धेरैपटक मूर्तिको निकालेको छ समाचारहरू अरू अन्य अरू पत्रिकाहरूले पनि निकालेका थिए त्यति बेला हामी खुसी भयौँ तर यहाँ आएर कुरा सुन्दा मलाई चाहिँ यहाँ लाग्यो कि मूर्तिहरू आए एक ठाउँ छन्किएका छन् त्यो त धुलो लागेको छ यहाँलाई म जवाफ दिइहाल्छु किन हामी अगाडि बढ्नु भयो अर्जुनजी धन्यवाद यहाँले भनेको कुरा मै जवाफ दिन्छु सुरुमा मैले बुझेसम्मको पहिलो कुरा ढुङ्गाको मूर्तिको कुरा गर्ने भने उनीहरू फर्केर आएपछि धुलो पर्ला चराको विष्ट पनि पर्ला तर डिस्ट्रोय चाहिँ नि हुँदैनन् समय क्रममा चाहिँ त्यो भत्किने कुरा चाहिँ नि हुँदैन नम्बर एक त्यसले तपाईँ अलिकति भए पनि सान्त्वना देला अघि अर्को चाहिँ नि हामीले यहाँ कुरा गरि पनि सक्यौँ कि सकेसम्म हाम्रो अबको प्रयास त त्यो मूर्ति फर्केपछि फेरि पूजाआजा हुने हिसाबले आफ्नै थातथलोमा फर्कियोस् भन्ने नै हो सो त्यता नै अब ध्यान दिनुपर्छ रविन्द्रजीले भने जस्तो समुदायहरूलाई चाहिँ नि जागरुक बनाउनुपर्छ एउटा नचोरियोस् र या फर्केर आउँछ भने त्यसलाई पनि संरक्षण दियोस् भनेर यहाँ हजुर नेसनल म्युजियमले हाम्रो छाउनीको नेसनल म्युजियमले भूकम्पभन्दा अलिक 2-4 वर्ष अगाडि चाहिँ ग्यालेरी एउटा ग्यालेरी अफ स्टोलन अब्जेक्ट्स भनेर खोलिसक्नु भएको थियो तर त्यो चाहिँ सिलखाना बिल्डिङमा भएकोले भूकम्पमा त्यो ड्यामेज भएको हुनाले त्यो रिपेयर गरेर अब फेरि खोल्नुहुन्छ त्यसमा राम्ररी डिस्प्ले गरिसक्नु भएको थियो तर अब अहिलेको अब त्यो बिल्डिङ बनाउनुको सन्दर्भमा त्यो स्टोरमा रहेको बेलामा चाहिँ त्यस्तो धुलो उलो परेको हजुर म मध्यपश्चिममा बस्छु सुर्खेत भैरव मन्दिर छ एउटा पूजा गर्ने सबै गर्ने त्रिशुल गाडिएका थिए 8-10 वर्ष अगाडि कुरा हो माटोमा अनि मैले ती सबै पन्साएर बिस्तारै खोतल्दै गर्दा साना भनेका एक तला जति गर्ने 5 वटा चाँदी क्या त्रिशुल भेटाएँ त्यो पनि मैले त्यो रातो कपडा बाँधेर त्यहीँ राखेँ यहाँ रामबहादुर कुमार साहबसँग मैले यस्तो यस्तो गरेको छु भेटघाट भइरहेको छु प्राप्तमा अनि उहाँले भन्नुभयो तब भने आउने देउता मान्छे सब मान्छे त्यो भैरवदेखि डराउँछस् र त्यहाँ राख्यो भोलि अनि त्यो भैरवले चाहिँ नडराउने मान्छेले त्यो देख्ने गरेर लियो भने के गर्छ सबैले भनेर त्यो सुनिश्चित गर्नु पर्दैन भन्नुभयो त्यो त्यहाँको वचनमा अनि अहिले समुदायसँग सरले जोडिनुपर्छ भन्ने सन्दर्भको 8-10 वर्ष अगाडि हिँड्दै गर्दा दैलेखको एउटा भाषाको शिलालेखको सबैभन्दा पुरानो शिलालेख फलानु हो भनेर गाउँबाको शिलालेखलाई भनिने कसरी राख्यो भन्नुहुन्छ भने सडकमा हिँडिया छ बाटोको किनारमा छ माथिबाट बन्चरोले हानेको छ दुईटाको भाषा टुप्पामा बिचमा तब चाहिँ भाषाको भनेको एक भाग पढ्न पाइँदैन त्यसै राख्यो त्यो चाहिँ आँसी उदाउने गरिरहेको छ चेतना छैन कि यो चाहिँ हाम्रो भाषाको चाहिँ हो भन्ने पछिल्लो सबै अन्य अन्य पुरातत्वविदहरू पुरातत्वबाट पनि टोली जाँदै सबै गर्दा त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा त्यो घरको जसले चर्चेको हो त्यसलाई चाहिँ अनेको अन्त दिएर
त्यसभन्दा पछि ती सडकमा भएकालाई पनि टहर हालेर दुल्लो नगरपालिकाले अहिले पृथ्वीमल्लको शिलालेख र दाङपालको त्यो चाहिँ भाषाको शिलालेखलाई कम्तीमा टहरा पनि राखेको छ। सरको म्यामले भने जस्तै त्यो जनसमुदायलाई यो महत्त्वको हो नभएसम्म उनीहरूले नै संरक्षण नगरेपछि बाहिरबाट जतिसुकै गएर चाहिँ कोही आइन्थ्यो एनजिओ सरकारी तहले त्यो संरक्षण हुँदैन भन्ने मेरो आफ्नो पटक पटक हेरिरहेको होला। अनि त्यो दुल्लोको त्यो खुर्सानी बारीको भनेको त्यो शिलालेखलाई पच्चिस दुई तिनीहरू पनि अहिले भनेको तारबार गरेर भने यता दैलेख नगरपालिकाले संरक्षण गरेका छ। नत्र पहिला केटाकेटी खेल्ने ढुङ्गा यताउता चाहिँ फाल्ने त्यहाँदेखि पहिलो चाहिँ चरण के हुनुहुन्छ भने जहाँ सुकैको भए पनि समुदायले चाहिँ संरक्षण गर्नु पनि भन्दाखेरि यो मैले थप्नका लागि लो प्रश्न होइन जहाँको भए पनि। यहाँ तपाईँले एकदम जगतराजीले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो किन अहिले त हामी अलि बढी र स्वभावतः उपत्यकामा केन्द्रित थियौँ तर नेपालभरिका सम्पदा स्थल को बारेमा पनि हामी चिन्ता गर्नुपर्छ र सिमरनगढ भन्नुहोस् या दुल्लु भन्नुहोस् या चाहिँ नि लुम्बिनी भन्नुहोस् या अहिलेसम्म पत्ता नलागेका सम्पदा क्षेत्र पनि त हुनसक्छन् नि होइन। कति ठाउँमा नेपालमा त उत्खनन भएका पनि छैनन्। त्यसर्थ यहाँले एक त उपत्यका बाहिर पनि को महत्त्वबारेमा बताइदिनु भयो र थप कुरा समय कम भावनाले अनलेस यु हेभ टु एन्सर म एउटा कुरा म भनिहाल्छु। स्थानीय समुदाय यहाँले भन्नुभयो नि र समुदायको सन्दर्भमा स्थानीय सरकार भन्नुभयो नि अहिले मैले यहाँ तपाईँले यति भन्दै गएर मैले थप कुरा के बुझेँ भनेदेखि नि स्थानीय सरकारलाई यो विषय पनि आफ्नो बनाउनु पर्यो किन भर्खर एउटा निर्वाचन भएर एउटा श्री उहाँहरूको चाहिँ नि लहर सकिँदै अर्को निर्वाचनतर्फ जाँदैछौँ। भोलिका दिनका स्थानीय सरकारलाई जताततै उपत्यकाभित्र मात्र होइन सम्पदा पनि तिमीहरूको आफ्नो जिम्मा हो जिम्मा बनाऊ भनिकन यसरी चाहिँ तपाईँले भने जस्तो कम्पियो पनि तारबारले घेरेर अलिकति संरक्षण दिउँ। भोलिको दिनमा त्यसबारे अध्ययन हुन्छ त्यसबेला विद्यार्थीहरूले पढ्न आउँछन् इत्यादि भने सुरुवात चाहिँ नि स्थानीय सरकार र समुदायबाटै हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो एउटा उदाहरण चाहिँ शान्त क्रान्ति यो रविजीले भन्नुभएको रक्षक नि भक्षक र स्थानीय समुदायको कुरामा चाहिँ जयबागेश्वरी मन्दिरको छेउमा 2038 सालसम्म एउटा ब्रह्मात्म लिच्छविकाय त्यो एकाइ हरायो त्यस बेला हाम्रो नैसिंह मन्दिरहरू पनि गरिनुभएको थियो र उहाँले त्यो किताबमा पनि स्टोरी मेन्सनमा पनि यसरी हरायो बेपत्ता भयो भनेर क्लियर चाहिँ लेख्नुभयो। पछि त्यो एकाएक त्यो मूर्ति भेटियो भेटियो कहाँ राख्यो भन्दाखेरि गौशाला प्रहरीको मोटरसाइकल स्ट्यान्डसम्म राख्यो। खोजी गर्दै जाँदा गोविन्द टन्डनले हाम्रो रोहिणीले भन्नुभयो त्यहाँ थाहा पायो त्यो स्टोरी मैले कहाँ थियो भनेदेखेँ। अब त्यो लेख्दासम्म त्यो एउटा रिङ बनाएर राखेको छ एउटा सामान्य रिङमा यसरी राखेको छ त्यो मूर्तिलाई लिच्छविकाय ब्रह्माको मूर्ति मोटरसाइकलसम्म वरिपरि त्यहाँ डिएसपी हुनुहुन्थ्यो यो त थाहै थिएन हाम्रो कुनै ढुङ्गा केही राखेर भन्नु हो भने फेरि अस्ति एउटा प्रसङ्ग आयो एक महिना अगाडि त्यो मूर्ति हरायो त्यहाँबाट भनेर एउटा खबर आयो फेरि तर होइन रहेछ त्यो मोटरसाइकल छोटिएको रहेछ पुरिएको रहेछ। अनि त्यहाँ अर्को डिएसपी आउनुभएछ संयोगले भट्टराई नै थर्को पूर्वकै नाता लागेर कुरा गर्ने उहाँसँग कि हजुर यो यति महत्त्वको हो भने थाहा थिएन यो लौने लगाइदिनु नै हाम्रो पुरा तत्त्व मलाईदेखि छाउने ठाउँ तपाईँले लगिदिनुहोस् यो कहाँ के गर्ने त भइरहनु यो चोरी नम्बर बढीसम्म आउँछ भन्ने लाइन भनेको स्थानीय समुदाय स्थानीय समाज स्थानीय सचेतना भनेको डिएसपी लेभलको एउटा पुलिसलाई थाहा छैन पत्रिकामा आएको छ मिडियामा आएको छ यो चाहिँ हाइप छ स्टोरी इमेजै लेखेको छ त्यो छ पुरा तत्त्वले खोज्दैन म्युजियमले खोज्दैन सरकारले खोज्दैन एउटा डिएसपी लेभल मात्र थाहा छ को हो त्यो स्थानीय समुदाय मैले नबुझेको हामीले यति ताकत गरिरहँदाखेरि त्यो हुँदैन र मलाई जहिले अब चाहिँ रहेपछि भन्छ पनि जुन त्यो लेख्यो यहाँ भेट्यो त्यहाँ भेट्यो चोर को हो कि नलेखा तैँले को हो मेरो भन्ने को त स्थानीय समुदाय भनेको हामीले सबभन्दा पहिलो कुरा अवेर गर्नुपर्छ होइन। जस्तै म एउटा उदाहरण दिन्छु टिस्टुङमा चाहिँ लिच्छविकाले अथवा अंशु वर्माकाले दुईवटा चाहिँ शिलालेख छ। म त्यहाँ पुग्दाखेरि कुन स्थितिमा थियो भन्दाखेरि त्यो एउटा चाहिँ पर्ती जग्गा थियो होला स्कुल आवश्यकता भयो त्यसमाथि स्कुल बनाइयो अनि त्यसपछि एउटा शिलालेख चाहिँ क्लासरुमभित्र छ होइन कहिले बेन्चले ठोकिने कहिले विद्यार्थीहरू त्यसमाथि खेल्ने अर्को शिलालेख बाहिर कम्पाउन्डमा ढलेर बसेको छ त्यो चाहिँ विद्यार्थीहरू बस्ने बेन्चको रूपमा युज भइरहेको छ। अब इमेजिन गर्नुहोस् अंशु वर्माकालीन शिवा शिलालेखहरूको स्थिति यो यो त्यसमा अनि त्यसपछि त्यहाँ पुगिसकेपछि अब के गर्ने अब त्यो मनमा त दाहा भइहाल्यो अब त्यहाँ देखिसकेपछि केही न केही गर्नु पऱ्यो भनेर त्यहाँ त्यति त्यो त्यहाँ गाविसको सचिवज्यूहरू त्यति बेला स्थानीय निकाय थिएन सचिवज्यूलाई र त्यहाँको हेडमास्टरलाई चाहिँ
भेटेर उहाँहरूलाई चाहिँ यो यति यति महत्त्वको कुरा हो यस्तो भनौँ उहाँलाई बुझाइसकेपछि त्यो पछि चाहिँ संरक्षित भएर बस्यो होइन भनेपछि अब नत्र त अब त्यो गर्नुपर्ने कसले थियो अब यहाँ बस्नु त्यो आउँछ नि होइन मलाई जहाँ जहाँ लाग्छ एटलिस्ट ल मल्लकालीन शिलालेख त कति छ कति छ लिच्छवीकालीन शिलालेख भने त धेरै छैनन् त्यो एटलिस्ट त्यसमा त पुरातत्व विभागको ध्यान जानुपर्ने हो नि होइन स्थानीय लोकल कम्युनिटी भनेको चाहिँ अब पहिला कुरा गर्यो भने जस जुन लोकल कम्युनिटी त्यहाँ बस्नुहुन्थ्यो त्यही कम्युनिटीले त्यो मूर्तिहरू पूजा गर्नुहुन्थ्यो तर अब हामी काठमाडौँ धेरै ठुलो भइसक्यो काठमाडौँको कुरा गर्दा काठमाडौँ ठुलो भइसक्यो धेरै माइग्रेसनहरू भइसक्यो सो त्यही त्यहाँ बस्ने त्यो लोकालिटीमा बस्ने मान्छेहरूले आफ्नो भनेर फिल गर्नु पर्यो ओके अब हाम्रो 5 मिनट छ दुर्गाजी फेरि प्रश्न थियो एउटा केही या टिप्पणी टिप्पणी हजुर प्लिज क्विकली सरकारी कागजातहरू धुल्याउने ऐन भन्ने छ त्यसमा के छ भने सरकारले तोकेको फर्मेट अनुसार रेकर्ड राखेर कागज धुलाउन सकिनेछ त्यो फर्मेट अहिलेसम्म बनाएको छैन कि यस्ता ऐनहरू हुनु र नहुनुको अर्थ छैन अब के गर्नु पर्यो भने एउटा अवेरनेस चाहिँ जस्तै युनिभर्सिटी भयो त्यो विभाग भयो यस्तो अरू चाहिँ इच्छुकहरू सबै मान्छेहरू जो हुनुहुन्छ सबै मिलेर त्यो नियमन गर्नपट्टि चाहिँ पनि ध्यान दिनु पर्यो ताकि त्यो देशैभरि युनिफर्म पनि हुन्छ के गर्ने कस्तो गर्ने कसरी राख्नुपर्छ भन्ने खालको र अवेरनेसको एउटा सर्टेन लेभलमा पनि पुग्छ संसदमा पनि सफल हुन्छ होइन त्यतापट्टि गर्न सक्यो भने प्रेसर कुकर गऱ्यो भने चाहिँ यो सबै कुरामा तर नबुझ्नेलाई बुझाउन पनि कुरा बुझ्नेहरूको पोजिटिभ कन्सिस्टुएन्सी चाहिन्छ नि त्यो खडा हुने स्तरमा क्रिटिकल मास नै पुगेको छैन जस्तो लाग्यो त्यतापट्टि प्रत्येक मान्छेले आफ्नो ल मेकरलाई त्यो छ नि त्यस्तो बनाउनु पऱ्यो नि भन्ने हिसाबले सेन्सिटाइज गर्नु पर्यो अलिअलि भए पनि कन्ट्रिब्युट थ्याङ्क यू दुर्गाजी एउटा लास्ट प्रश्न चाहिँ नि फेसबुकबाट पनौतीका फोटोग्राफर सम्पदामा चासो राख्ने प्रशान्त श्रेष्ठले तपाईँले सोधेको यो स्टोलन म्युजियम अफ नेपाली आर्ट होइन तपाईँले नाम के राख्नु भएको छ म्युजियम अफ स्टोलन आर्ट पनौतीमा राख्ने योजना कता पुगेको छ भनेर सोध्नुहुन्छ जब 50 चाहिँ बनिसक्छ त्यो किन भन्दाखेरि त्यो त्यो भवन नै मूर्तिभित्र छिराइसकेपछि मात्र भवन बनाउन सुरु गर्नुपर्ने त्यो त्यति वेटहरू भयो के होइन त्यो भएको हुनाले चाहिँ हामी अहिले हाम्रो कन्सन्ट्रेसन चाहिँ 50 अब यो फेरि यो योजना सुरु भएदेखि भूकम्प आयो 1-2 वर्ष त्यसबाट हामी चाहिँ नि पीडित भयौँ अहिले कोरोनाले त झन् अझै पनि पीडित छौँ होइन त्यस कारण त्यो बनाउने त्यो म्युजियम बन्ने क्रम चाहिँ अलिक टाढिँदैछ तर अब हाम्रो अहिले कन्सन्ट्रेसन चाहिँ 50 मूर्ति बनाउनेमा 36 सित छ कि जब हाम्रो 50 कम्प्लिट भइसकेपछि त्यसलाई त्यहाँ त्यो ल्यान्डभित्र छिराएर मात्र अनि त्यसपछि हामी उसमै यो मूर्तिहरू बनाउँदै गर्दाखेरि ती मूर्तिहरू फिर्ता पनि आयो भनेदेखि त तपाईँ खुसी नै हुनुहुन्छ म एकजनाले जस्तो भनिहाल्छु यो पनि हामीले आजभन्दा 4-5 वर्ष अगाडि नै बनाइसकेको हो यो चाहिँ फिर्ता भयो र हामी मूर्ति सेलेक्ट गर्दाखेरि पनि कुनै न कुनै विशेष कारणवश नै सिलेक्ट गरेका छौँ ओके ओके उसमै म अब म अलिकति समरी त जस्तो म गर्दिनँ किन अब 2-3 मिनट मात्र म लिन्छु एउटा चाहिँ म एउटा विन्यतबाट एन्ड गर्न चाहन्छु हामीले धेरैचोटि कुरा गरेको लैनसिन बाङ्देलको सन्दर्भबाट त्योभन्दा अगाडि मैले अहिले थप केही जानेको कुराहरू अहिले म राखिहाल्छु एउटा चाहिँ त आगामहरूमा र सबैजनाको चाहिँ नि पहुँच नपुग्ने अँध्यारो कोठाभित्र राखिएका हाम्रा मूर्त सम्पदाको बारेमा चाहिँ नि कुनै न कुनै खालको पहल हुनु पर्यो डकुमेन्टेसनको लागि यो एकदम महत्त्वपूर्ण कुरा अहिले जति ढिलो भयो उति चाहिँ नि खतरा छ भन्ने कुरा भयो रविन्द्रजीलाई पनि धन्यवाद यो कुरा उठाइदिनु भएकोमा एउटा त्यो भयो अनि अर्को कसरी चाहिँ नि पश्चिमा मुलुकमा रहेको यो त यतापट्टिको अँध्यारो कोठा भयो अब उतापट्टिको अँध्यारो कोठा भनेको चाहिँ नि स्टोरेजमा रहेका हाम्रो रमेश ढुङ्गेल इतिहासविद उहाँले मेट्रोपोलिटन म्युजियम अफ आर्ट न्युयोर्क सिटीको त्यहाँको सबैभन्दा ठुलो म्युजियममा स्टोरेजमा
धेरै तखतामा नेपाली मूर्तिहरू देखाउ डिस्प्ले पनि नभएका त्यहाँ तल फेला पर्नु भयो. किताबै निकाल्नुभयो उहाँले यो विषयलाई लिएर सानो एउटा पुस्तक. त्यहाँको पनि कसरी पत्ता लगाउने स्टोरेज भएको कुरा चाहिँ नि संस्थाहरूको त बरु थाहा होला. कलेक्टरहरू र मिडलम्यानहरू कोलाई कसरी चाहिँ नि त्यतातिर खानतलासी कसरी गर्ने यो हाम्रो लागि चुनौती रह्यो. एउटा कुरा एम्बेसेडर साहब पनि यहाँ हुनुहुन्छ होइन, एक्सपर्टिजको दायरा नेपालमा फराकिलो रहेछ. जस्तै उहाँको उहाँले दिनुभएको सुझावहरू जति छन् र उहाँले देखेका भोगेका कुराहरू यो सबै हाम्रो आउँदा दिनका अभियानका चाहिँ नि पाटो हुनुपर्छ. नत्र भए चाहिँ त हामी मैले देखेको म त रिपोर्टर भई थोरै छौँ है. यो यो समुदाय बढाउनु पऱ्यो यहाँले भने जस्तै यो पनि इम्पोर्टेन्ट भयो. स्थानीय सरकारको कुरा एकदमै महत्त्व भयो. अहिले चाहिँ नि भोलिका दिनमा भएको सम्पदालाई चाहिँ नि को बारेमा अध्ययन गरौँला. अहिले त बचाउनु त पऱ्यो नि त, नत्र त यही अहिले नै लोप हुने अवस्था छन्. म सम्झिन्छु 3 वर्ष अगाडि उता पारि टेकुर दोभान जाँदाखेरि एउटा यत्रो लिङ्गम भैमा बसेको त्यसैको छेउमा एउटा टिप्पर ट्रकले आएर झन्डैले छुनी गरिकन रोकेको छ. अलिकति 3 फुट कहाँ 3 फुट र 4-5 इन्ची 6 इन्ची अलिकति छ भए त्यो फुटिहाल्थ्यो. यस्ता त उपत्यकाभरि जताततै नै छन्. त्यसैले हामीले मास लेभलमै जानुपर्छ. मास लेभलमा जानलाई जागरुक बनाउने कसरी भन्दाखेरि यहाँहरूले जे प्रस्तुतिमा सुन्नुभयो धेरै तरिकाले जागरुक बनाउन सकिन्छ. अनि लास्ट मलाई लागेको छ नि अहिले पनि मूर्ति चोरी हुने सम्भावना धेरै रहेछन्. कतै कतै चाहिँ हामीले सुन्ने गरेका थियौँ कि मूर्ति त अब चोरी हुने जति चोरी भइसके धेरै राम्रा मूर्तिहरू त चोरी भयो. तर अहिले पनि अनिता भेटवालकै रिपोर्टमा हामीले देख्यौँ चोरी हुन सक्ने अझ पनि रहेछन्. त्यसैले हामीले जति प्रचार गऱ्यौँ उति स्थानीय पनि यसबारेमा कन्भिन्स हुने र आफू जागरुक हुने. अर्को चाहिँ यो मूर्तिको भ्यालु पनि अन्तर्राष्ट्रिय बजारमा घट्ने. यो हिसाबले प्रचारको लागि अरू अल्टरनेटिभै छैन. जति प्रचार उति राम्रो यो विषयमा चाहिँ नि. अनि लास्ट चाहिँ नि मलाई लागेको यता अर्जुनजीले भन्नुभयो नि मूर्ति फर्किँदाखेरि कति आनन्द आउँछ भनेर, तर पनि कतै कतै गएर थन्किँदो रहेछ भन्ने कुरा. थन्किन दिनु भएन त्यो छँदैछ. तर मूर्ति अहिले लहरा तान्दा पहरा जान्छ आउने क्रम बढेपछि यसो नहोस् कि मान्छेको चासो घट्दै जाओस्. किनभनेदेखि भोलिका दिनमा त अब सम्पादकहरूले पनि रविन्द्रजीलाई भन्न सक्छन् या अरू कोही रिपोर्टरलाई कि कति न्युज यही कुरा आएको आइछ त, त्यसैले यो कसरी न्युज भयो भनेर. हामी पत्रकारहरू पनि सजग हुनुपर्छ कि यो धेरै हुन थाल्यो भनेर चाहिँ नि न्युज कभरेज नगर्नु. बरु पाटो पाटो झन् गहिराईमा जाउँ होइन. अनि म एउटा कुरा देवेन्द्रजीको सन्दर्भमा म भनिहालौँ. अघि मैले भने समुदाय छ भनेर, त्यो समुदायको एउटा पाटो एक दशकभन्दा अगाडि बढी यो विषयमा सशक्त पत्रकारिता गरिकन मूर्ति चोरी आफ्नो बिट नहुँदाखेरि पनि कभरेज गर्ने देवेन्द्रजी हुनुहुन्छ, देवेन्द्र भट्टराई. उहाँ जस्तै अरूहरूले पनि यसै गरी यो विषयलाई टिपुन् र यो दिन आओस्. मेरो बुझाइ त मूर्ति फिर्ता आएको कुरा बोरिङै होस् न, त्यसको मतलब त आउने क्रम जारी भयो नि त. यस्तो न्युज बन्ने नबनिकन पनि आओस्, ठाउँमा पुगोस्, स्थानीय समुदाय खुसी होस्, पूजा आजा गर्न पाओस्, यही नै हुनुपर्छ. र नसकेको खण्डमा चाहिँ नि कहिले कहिले चाहिँ नि कताबाट आएको थाहा हुन्छ, नेपालबाट आएको थाहा हुन्छ तर कहाँको थाहा हुँदैन. म्युजियम बनोस् अघि सिलखानामा बन्ने भने जस्तो होइन, बनिरहेको छ है, त्यो पनि लाग्यो. अब म अघि एउटा लन्चिङ बान्देलको सन्दर्भ एउटा भनेर आजको कार्यक्रम टुङ्गाउन अनुमति चाहन्छु. फ्रान्समा एउटा म्युजियम छ, म्युजिए गिमे भन्ने. त्यो म्युजिए गिमेमा चाहिँ नि ललितपुरको च्यासलबाट चोरिएको, त्यहाँको एउटा हिटीबाट चोरिएको उमा महेश्वर सूर्य यो मेरो मैले गरेको एकदम ठुलो गल्ती नै सच्याइ सक्नुभयो. मलाई बताइदिनुहोस् च्यासलबाट चोरिएको श्रीधर नारायण विष्णु अनि ओके ओके अनि अर्को उमा महेश्वर हो भक्तपुरको उसबाट नासामाना टोलबाट भक्तपुरको उमा महेश्वर. यी दुईवटा मूर्ति चाहिँ नि त्यहाँ डिस्प्लेमा राखिएका रहेछन्.
सन् 92 होला लयनसिंह बाङदेल त्यहाँ पुग्नुभयो. उहाँको हातमा आफ्नो किताब त छँदै थियो आफ्नो ब्यागमा. ठ्याक्क उहाँले देख्नुभयो कि उहाँले आफूले तस्विर खिचेर किताबमा छापेको दुई मूर्ति त तिनै डिस्प्लेमा. उहाँले तत्कालै त्यहाँको क्युरेटरलाई भन्नुभयो, उनीहरूले त्यसलाई टिपेर लाज शरम त पक्कै लाग्यो होला, महसुस गर्नुभयो होला, तिनीहरूले तल लगेर उसमा राखे, स्टोरेजमा राखे. आजसम्म तिनीहरू स्टोरेजमा छन्. तर मैले भन्न खोजेको चाहिँ नि एउटा विशेष प्रसङ्ग छ. लयनसिंह बाङदेल उहाँको छोरी दिना बाङदेल पनि एउटा विश्व प्रख्यात क्युरेटर अफ एसियन आर्ट भन्नुभयो. उहाँ त्यहाँ पुग्नुभयो र बुवाको हवाला दिँदै म त्यो हेर्न चाहन्छु भन्नुभयो. र मैले मेरो कल्पनामा चाहिँ जहिले पनि के आउँछ भनेदेखि बुवाले उहाँको बाबाले गरेको काम, उहाँ त बितिसक्नु भएको थियो त्यति बेलासम्ममा लयनसिंह बाङदेल, छोरीले चाहिँ नि यही कुरालाई चाहिँ नि अगाडि बढाउनलाई त्यो हेर्न चाहन्छु भनेर जब उनी चाहिँ नि त्यो अँध्यारो कोठामा जान्छन् तल स्टोरेजमा, त्यो क्षण जहाँ चाहिँ नि दिना बाङदेलले प्रण गर्छिन् कि यो दुईवटा मूर्ति मेरो बाबाले खिचेको तस्विर, मेरो बाबाले पत्ता लगाएर डिस्प्लेबाट तल झारेका यिनीहरूले, यसलाई नेपाल लिएर जान्छु. मलाई लाग्दछ हामी सबैको धारणा के हुनुपर्छ भने दिना बाङदेलजी बित्नुभयो, तर उहाँ र उहाँहरू जस्ता शुक्रसागर श्रेष्ठ अरू अर्को एकजना मूर्धन्य आर्कियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो. उहाँहरूको साफल्य आमात्याको नाम लिउँ, उहाँहरू पनि धारणा जे थियो त्यो धारणा र विचारलाई साकार पार्न एउटा समुदाय छँदैछ. यो समुदाय अझ सशक्त होस् र हामी अझ यो समुदायलाई बृहत् बनाउँदैछौँ र भोलिका दिनमा मूर्ति फिर्ता ल्याउँ, सकेसम्म थल थात थलमा पुऱ्याउँ, नत्र भए छुट्टै म्युजियम बनाऊँ. आजको लागि यो हिमाल संवाद कार्यक्रम, यो मासिक हिमाल छापिने क्रममा जो हामीले गऱ्यौँ, यसै गरी हरेक महिना को एक गते गर्ने नै छौँ. त्यति बेला पनि हामीले आज जस्तै सार्वजनिक सूचना गरेर साथीहरूलाई, पाठकहरूलाई, श्रोताहरूलाई बोलाउनेछौँ, यसै गरी गर्नेछौँ. आज चाहिँ नि मलाई लाग्यो यो कार्यक्रम खँदिलो हुन पुग्यो दुई प्रस्तुता र यहाँहरू सबैको कारणले. धन्यवाद र फेसबुकमा सहभागी हुने सबैलाई नमस्कार.